Now we are going to study about the reaction of monohydric alcohol. अब यसमा हामीले रिएक्सनलाई तीनटा क्याटेगोरीमा डिभाइड गरेका छौँ. फर्स्टमा अब यो अल्कोहल भन्ने बित्तिकै हामीले के बुझ्नु पऱ्यो त, अघि हामीले भनिसकेका छौँ आरओएच. यो आर भनेको चाहिँ के हो त, अल्काइल ग्रुप भनेपछि यसलाई हामी कार्बन भनेर मान्यौँ भने यहाँ के भयो त, रिएक्सन इन्भल्भिङ द ब्रेकिङ अफ अथवा क्लिभेज अफ पनि भन्छ, ब्रेकिङ अफ ओएच बोन्ड अफ अल्कोहल. यो यसको यो क्याटेगोरी अन्तर्गत हामीले पढ्ने रिएक्सनहरू भनेको फर्स्टमा छ हामीले रिएक्सन विथ एक्टिभ मेटल्स लाइक सोडियम पोटासियम लिथियमको बारेमा हामीले यसमा हेर्छौँ. र सेकेन्डमा छ रिएक्सन विथ कार्बोजाइलिक एसिड यसलाई भन्छ हाम्रो इस्टरिफिकेसन रिएक्सन. त्यसै गरी हामीले अर्को एक्जाम्पल हेर्छौँ यसमा रिएक्सन विथ एसिड हेलाइड एन्ड एसिड एनहाइड्राइड. यसले पनि इस्टरै बनाउने हो तर हामीले कार्बोजाइलिक एसिडसँग गर्ने रिएक्सनलाई चाहिँ इस्टरिफिकेसन भनेर क्याटेगोरी राखेका छौँ. त्यसै गरी अब हामीले यसले अरूसँग पनि रिएक्सन गर्छ, जस्तै ग्रिगनार्ड रिएजेन्टसँग रिएजेन्ट त स्पेसल फोकस हामीले यसमा गर्छौँ र यो रिएक्सनहरूलाई बढी गर्छौँ, किनकि यो सिलेबसमा दिएको छ दुईवटा टपिकलाई हामीले बढी फोकस चाहिँ यसलाई गर्छौँ. र रिएक्सनको प्याटर्न चाहिँ कार्बोजाइलिक एसिड र एसिड हेलाइडको एसिड एनहाइड्राइडको उस्तै हुने हुनाले हामीले यहाँ पछि एसिडको च्याप्टर पढ्दा यो रिएक्सन आउने हुनाले हामीले यहाँ केही थोरै डिस्कसन गर्न खोजेको हो. र ग्रिगनार्ड रिएजेन्टसँगको रिएक्सन त लगभग हामीले वाटरसँगको रिएक्सन जस्तै हो. यो चाहिँ यो फर्स्ट क्याटेगोरीको रिएक्सन चाहिँ हामीले यो भयो. आज हामी फर्स्टमा यो सुरु गर्दैछौँ. र अब सेकेन्ड क्याटेगोरीमा चाहिँ के पर्छ भन्दाखेरि क्याटेगोरी नम्बर बीमा चाहिँ रिएक्सन इन्भल्भिङ द ब्रेकिङ अफ सिओएच बोन्ड. एकैचोटि भन्दाखेरि यो बोन्ड चाहिँ ब्रेक हुने रिएक्सनहरू, यहाँ चाहिँ ओएच बोन्ड ब्रेक हुने रिएक्सनहरू. अब यसमा चाहिँ हामीले पढ्नुपर्ने जुन हेलो अल्किनको प्रिपरेसनमा हामीले पढिसकेका छौँ एउटा क्याटेगोरीको रिएक्सन हो रिएक्सन विथ हेलोजन एसिड्स लाइक एचएक्स एचसिएल एचबिआर एचआई. यो हामीले हेलो अल्किनको च्याप्टरमा अलरेडी डिस्कसन गरिसकेका छौँ प्रिपरेसन अफ हेलो अल्किनमा. त्यसै गरी सेकेन्ड टपिक पनि हामीले डिस्कसन गरिसकेका छौँ रिएक्सन विथ PCl3, PBr3, PI3, PCl5 एन्ड SOCl2 टाइपको रिएक्सन. यसले एमोनियासँग पनि रिएक्सन गर्छ र एमोनियासँगको रिएक्सन चाहिँ जस्ट लाइक द रिएक्सन अफ अल्काइल हेलाइड. हामी त्यो टपिकलाई यहाँ डिस्कसन गर्दैनौँ. जनरली हामीले यो हामीले यहाँ यसमा यो एक्जाम्पलको रूपमा चाहिँ रिएक्सन विथ एमोनियालाई पनि यो रिएक्सनमा राख्न सकिन्छ अथवा उनीहरू यो क्याटेगोरीमा हामीले राख्न सकिन्छ. र यसरी हाम्रो यो रिएक्सनमा चाहिँ ब्रेकिङ अफ के हो त, सिओएच बोन्ड इन्भल्भ हुन्छ. त्यसै गरी अब क्याटेगोरी नम्बर सीको रिएक्सन चाहिँ अल्कोहलमा हामीले पढ्नुपर्ने छ रिएक्सन इन्भल्भिङ बोथ अल्काइल पार्ट एन्ड ओएच पार्ट. अब यहाँको दुइटैको इन्भल्भमेन्टबाट हुने रिएक्सन हामी चाहिँ क्याटेगोरी नम्बर सीमा पढ्छौँ, भनेको यो अल्काइल ग्रुप पनि पार्टिसिपेसन ओएच ग्रुप पनि डाइरेक्ट पार्टिसिपेसनबाट हुने रिएक्सनहरू. जस्तै यसमा हामीले फर्स्टमा पढ्छौँ हामी रिएक्सन अथवा भनौँ यसलाई अक्सिडेसन रिएक्सन भन्छ, अक्सिडेसन अफ अल्कोहल. यो चाहिँ हाम्रो प्राइमरी सेकेन्डरी टर्सरी अल्कोहलको बारेमा हामी यसलाई फोकस गर्छौँ अक्सिडेसन चाहिँ. त्यसै गरी नम्बर बीमा छ डिहाइड्रेसन रिएक्सन. डिहाइड्रेसन भनेको वाटर रिमुभल गर्ने रिएक्सन अल्कोहलबाट, डिहाइड्रेसन रिएक्सन. यसमा चाहिँ हामीले जनरली कङ्क H2SO4 एलुमिनाको युजबाट हामी हेर्छौँ. त्यसै गरी हाम्रो अब अर्को डिहाइड्रोजिनेसन रिएक्सन भनेको अब अगाडिपट्टि डिई आउने बित्तिकै के बुझ्नु पऱ्यो, रिमुभल भन्ने कुरा बुझ्नु पऱ्यो. डिहाइड्रेसन भन्यो भने रिमुभल अफ वाटर एन्ड डिहाइड्रोजिनेसन भन्यो भने रिमुभल अफ हाइड्रोजन.
यो अब अक्सिडेसन रिएक्सन हो यो पनि डिहाइड्रोजिनेसन पनि रिमूवल अफ हाइड्रोजन इज अक्सिडेसन यो चाहिँ हामीले युजिङ के हो त यो अक्सिडेसन भन्न खोजेको चाहिँ बाई युजिङ सम स्ट्रङ अक्सिडाइजिङ एजेन्ट लाइक K2Cr2O7 इन द प्रेजेन्स अफ सम एसिड अर समटाइम वी क्यान युज KMnO4 अक्सिडाइजिङ एजेन्टको रूपमा इन द प्रेजेन्स अफ सम एसिड यो युज गर्ने हो यसमा चाहिँ डिहाइड्रोजिनेसन पनि अब अक्सिडेसन नै भएको हुनाले यसमा चाहिँ युजिङ के हो त कपर मेटल अनि यसमा चाहिँ हाई टेम्परेचर रिएक्सन हो यो चाहिँ हाई टेम्परेचर रिएक्सन त्यसै गरी डिहाइड्रेसनमा चाहिँ हामी के युज गर्छौँ त बाई युजिङ कङ्क H2SO4 एज अ डिहाइड्रेटिङ एजेन्ट अर एलुमिना एज अ डिहाइड्रेटिङ एजेन्ट Al2O3 पनि हामी युज गर्न सक्छौँ र यसको बारेमा हामी अब डिटेलली पढ्न गइरहेको छौँ फर्स्टमा हामी यहाँ डिस्कसन गर्छौँ रियाक्सन विथ एक्टिभ मेटल त्यसपछि हामी सिरियल्ली यो रियाक्सनहरू हेर्दै जान्छौँ यसरी तिनवटा क्याटेगोरीमा हामी बाँड्न सक्छौँ अल्कोहलको रियाक्सनलाई र हामी सिरियल्ली अब एक एकवटा गरेर डिस्कसन गर्दै जान्छौँ नाउ द रियाक्सन अफ अल्कोहल विथ एक्टिभ मेटल लाइक सोडियम पोटासियम लिथियम इटिसी हामीले जनरली धेरै जस्तो जस्तै सोडियमकै रियाक्सनहरू सोधिरहेको हुन्छ र यो प्रोपर्टिजले जनरली केलाई रिप्रेजेन्ट गर्छ भने यसमा के हुन्छ त भन्दाखेरि यसबाट चाहिँ हाइड्रोजन इज रिलिज्ड हाइड्रोजन ग्यास इज रिलिज्ड एन्ड दिस रियाक्सन सो द एसिडिक नेचर अफ अल्कोहल यो रियाक्सनले हामीलाई के सो गर्छ त भन्दाखेरि एसिडिक नेचर अफ अल्कोहललाई रिप्रेजेन्ट गरिरहेको हुन्छ र यसमा एउटा रियाक्सनलाई हामी जनरली लेख्दाखेरि यसरी लेख्छौँ ROH भन्ने चाहिँ हाम्रो एउटा जनरल अल्कोहल भयो यसमा ब्रेकिङ हुने बोन्ड चाहिँ कुन त OH बोन्डको इन्भल्भमेन्टबाट हुने रियाक्सनहरू हो यो सबै ल सोडियम मेटललाई राख्यो भने यहाँ के भन्छ यसबाट चाहिँ हाइड्रोजन ग्यास निक्लिन्छ भनेपछि यहाँनिर 2 राखेर हामी ब्यालेन्स गऱ्यो भने वेन अल्कोहल रियाक्ट्स विथ सोडियम मेटल देन इट प्रोड्युस साल्ट प्लस हाइड्रोजन ग्यास इज रिलिज फ्रम द रियाक्सन सो दिस रियाक्सन इन्भल्भ्स द ब्रेकिङ अफ OH बोन्ड किनभने यहाँ हाम्रो RO ग्रुप चाहिँ एज इट इज छँदैछ यहाँबाट हाइड्रोजन मात्र डिस्प्लेस भइरहेको छ यहाँ यो रियाक्सनमा सो मेटल डिस्प्लेस द हाइड्रोजन फ्रम दिस रियाक्सन सो डिस्प्लेसमेन्ट अफ हाइड्रोजन इज नन एज अ एसिडिक रियाक्सन भनेको यदि यो हाइड्रोजन डिस्प्लेस गर्छ अथवा यसले हाइड्रोजन रिलिज गर्न सक्छ भने यो कम्पाउन्ड चाहिँ कस्तो नेचरको हुनुपर्छ त एसिडिक नेचरको प्रोपर्टी सो गर्छ भन्ने कुरा हामीले बुझ्नु पऱ्यो कुनै पनि मेटलले बेसिक मेटलले एसिडिक कम्पाउन्डसँग रियाक्सन गरेर के बनाउँछ त साल्ट जस्तै हामीले यसलाई के पनि हेर्न सक्छौँ भने कुनै एसिड जस्तै HClसँग रियाक्सन गरेको भए के बनाउँथ्यो त यहाँबाट हाइड्रोजन रिप्लेस भएर साल्ट NaCl बनाएको जस्तै टाइपको रियाक्सन हो यो चाहिँ यसको नाम हामी लेख्छौँ सोडियम एल्कोक्साइड त्यसै गरी पोटासियम युज गर्यो भने पोटासियम अल्कोक्साइड लिथियम युज गर्यो भने लिथियम एल्कोक्साइड यसै गरी हामी नाम दिन सक्छौँ यसको नाम चाहिँ अल्क्यानोल सो एक्जाम्पल हामी यहाँबाट हेर्न सक्छौँ हामी यो मेटलको ठाउँमा जुन पनि हामी युज गर्न सक्छौँ एक्जाम्पलमा मैले आरको ठाउँमा के लिएँ भने CH3CH2OH लिएँ मैले यसलाई सिम्पली रिप्रेजेन्ट गर्दा हामीले यसरी नछुट्याइकन OH भनेर लेख्न नि सकिन्छ र यहाँनिर सोडियम मेटल हामीले राख्यो भने के हुन्छ त रियाक्सन CH3CH2ONe+H2 यदि यहाँ 2 नराख्ने हो भने यहाँनिर हाफ राखेर हामी ब्यालेन्स गर्न सक्छौँ यदि ब्यालेन्स गर्ने हो भने यहाँ 2 राखेर हाइड्रोजन ग्यास रिलिज भएको देखाउन सकिन्छ यहाँ पनि 2 राखौँ त्यसै गरी अब यहाँ के भयो त यसको नाम चाहिँ सोडियम इथोक्साइड यो चाहिँ चार्ज यसरी सेपरेसन भइरहेको हुन्छ साल्टमा अब हामीले अरूको पनि इक्जाम्पलहरू लेख्न सक्छौँ जस्तै CH3CH2CH2OHमा जस्तै हामीले लिथियम राख्यो भने के हुन्छ त CH3CH2CH2OLi+ हाइड्रोजन ग्यास अब हामी ब्यालेन्स गर्नलाई हाफ राख्ने अथवा यता अगाडिपट्टि 2 राखेर ब्यालेन्स गर्ने यसको नाम चाहिँ के भयो त लिथियम प्रोपोक्साइड त्यसै गरी हामीले अब अरू पनि रियाक्सनहरू हामी यहाँ लेख्न सक्छौँ जस्तै अब टर्सियरीको लागि एउटा लेखौँ सेकेन्डरीको लागि पनि हामी यसै गरी लेख्न सक्छौँ यदि यहाँनिर पोटासियम राख्यो भने के हुन्छ त CH3OK+ हाइड्रोजन ग्यास फर ब्यालेन्सिङ द रियाक्सन
कोडेड टू यसमा के भयो यसको नाम चाहिँ पोटासियम टर्सरी ब्यूटोक्साइड भन्छ यसलाई र यो कहाँबाट आयो नेमिङ भन्दाखेरि यो चाहिँ के हो त टर्सरी ब्युटाइल अल्कोहल भन्ने कोड नेमिङबाट कमन नेमबाट जनरली हाम्रो यो साल्टको नेमिङ लेखिन्छ यसमा चाहिँ के भयो त यो आइसोप्रोपा यो इथा प्रोपाइल अल्कोहल हो यो चाहिँ प्रोपाइल अल्कोहल अथवा हामी भन्नु एन प्रोपाइल अल्कोहल सिम्पली प्रोपाइल अल्कोहल अब यसमा हामीले प्रोपेन टुओल लिएको थियो भने के हुन्थ्यो भन्दाखेरि आइसोप्रोपाइल हुन सक्थ्यो यसमा यो एक्जाम्पल हेरौँ सिएच थ्री सिएचओएच सिएच थ्री लेट्स टेक एनए सो वाट इज द रियाक्सन द एच इज रिप्लेस फ्रम द अल्कोहल यहाँ पनि सबै ठाउँमा हेऱ्यो भने हामीले के देख्छौँ यहाँबाट एच रिप्लेस भएको जस्तो देख्छौँ सिएच थ्री सिओ एनए सिएच थ्री प्लस हाइड्रोजन ग्यास इज रिलिज ब्यालेन्स द रियाक्सन बाई पुटिङ टू यसको नाम चाहिँ सोडियम आइसोप्रोपोक्साइड यसलाई कसरी यो आइसो भन्नेबाट आयो भने आइसो भन्ने ग्रुप हामीले अस्ति डिस्कसन गरिरहेका थियौँ सिएच थ्री सीबाट चाहिँ यहाँ बन्डिङ छ भने सिएच थ्री तिनवटा कार्बन छ र सिएचबाट चाहिँ अर्को बन्डिङ भइरहेको छ भने यसलाई हामी आइसो ग्रुप भन्छौँ त्यही भएर यहाँबाट के आयो त नाम सोडियम आइसोप्रोपोक्साइड आयो अब यहाँ एसिडिक क्यारेक्टर अफ अल्कोहल चाहिँ यो रियाक्सनहरूले चाहिँ सो गरिरहेको हुन्छ किनभने यहाँबाट हाइड्रोजन चाहिँ रिप्लेस भएर साल्ट र हाइड्रोजन ग्यास यहाँबाट डिस्प्लेस भइरहेको हुन्छ सो अल दिज एक्जाम्पल्स प्रुभ द एसिडिक नेचर अफ अल्कोहल अब अल्कोहलको हामी अब यहाँ एसिडिक नेचरलाई कम्पेयर गरेर चाहिँ क्वेसन्सहरू आइरहेको हुन्छ जस्तै वाइ अल्कोहल इज लेस एसिडिक देन वाटर वाइ अल्कोहल्स आर वाइ प्राइमरी अल्कोहल्स आर मोर एसिडिक देन द टर्सरी अल्कोहल भन्ने कुरा चाहिँ अब हामी यसपछि डिस्कसन गर्दैछौँ ओके नाउ द कम्पेरिटिभ स्टडी अफ द एसिडिक नेचर कम्पेरिटिभ study of acidic character of some compound अब यसमा हामीले अल्कोहलसँग कम्पेयर गरेर हेर्छौँ अरू कम्पाउन्डहरूलाई जस्तै फर्स्टमा हामी लिँदैछौँ यहाँ वाटर यसमा पनि हुन्छ एचओएच ओएच बोन्ड यहाँ पनि हुन्छ वाटरमा पनि त्यसै गरी हामी अब यहाँनिर मिथानोल लिन्छौँ एउटा यो चाहिँ अब हामीले सिम्पली फर्स्टमा हामी एउटा प्राइमरी अल्कोहलै लियौँ यसमा सिएच थ्री सिएच टू ओएच लेट्स से दिस इज अ प्राइमरी अल्कोहल Now let's take secondary alcohol, CH3, CH, OH, CH3, यहाँ पनि के छ त OH bond छ हामीले यहाँ स्पेसल्ली हेर्ने भनेको केलाई हो त OH bond लायो यहाँ एसिडिक नेचर सो गर्ने भनेकै यो OH bond ब्रेक हुन्छ कि हुँदैन भन्ने कुरामा डिपेन्ड गर्ने भएको भएर यहाँनिर चाहिँ हामी टर्सरी अल्कोहललाई लिइरहेछौँ अब यसमा सबैभन्दा बढी एसिडिक कुन हो भन्यो भने चाहिँ यसमा अर्डर के पाइएको छ भने वाटर इज मोर एसिडिक देन अल द अल्कोहल यो चाहिँ कस्तो अल्कोहल हो प्राइमरी इथानोल यो कस्तो सेकेन्डरी यो कस्तो टर्सरी र यो चाहिँ के भयो त सिम्पली वाटर सो वाटर इज मोर एसिडिक देन द अल्कोहल अब यसको लागि रिजन के होला वाइ भन्ने क्वेसन आउन सक्छ किन यस्तो भयो होला कसरी चाहिँ प्राइमरी अल्कोहल चाहिँ मोर एसिडिक कसरी टर्सरी अल्कोहल चाहिँ कम एसिडिक भन्ने कुराहरू हामी यहाँ डिस्कसन गर्छौँ फर्स्टमा यो ओएच बोन्डको स्ट्रेन्थ चाहिँ सबैभन्दा बढी केमा छ भन्ने कुरामा हामी हेर्दै जान्छौँ यसमा हामीले चाहिँ एउटा यसलाई कम्पेरिटिभको लागि चाहिँ हामीले के युज गर्न सक्छौँ भने दिस क्यान बी एक्सप्लेन दिस अर्डर क्यान बी एक्सप्लेन अन द बेसिस अफ इन्डक्टिभ इफेक्ट यसमा पनि अझै हामीले इन्डक्टिभ इफेक्टमा पनि यसमा स्पेसल्ली पोजिटिभ इन्डक्टिभ इफेक्टको कुरा गर्छौँ पोजिटिभ इन्डक्टिभ इफेक्ट अथवा यसलाई हामीले सिम्पली के भन्छौँ त प्लस आई इफेक्टको बेसिसमा बसेर हामी यो कुरालाई एक्सप्लेन गर्न सक्छौँ जसमा मैले यहाँनिर एउटा ग्रुपलाई हामी इन्डिकेट गरिरहेको छु यहाँनिर र यहाँनिर हाम्रो कतिवटा छ त तिनवटा आर ग्रुप छ र हामीले यसरी हेऱ्यो भने यहाँ इन्डक्टिभ इफेक्टले चाहिँ केले सो गर्छ प्लस आई इफेक्ट केले देखाउँछ भन्दाखेरि अल्काइल ग्रुप्सहरू चाहिँ के हो त अल्काइल ग्रुप्स आर द इलेक्ट्रोन रिलिजिङ ग्रुप्स त्यही भएर अल्काइल ग्रुप्सहरू के हो त भन्दाखेरि देयरफोर अल्काइल ग्रुप्स आर के हो
alkyl groups are plus I groups or they show the positive inductive effects. भनेको अब यहाँ चाहिँ कति वटा R छ भनेर हामी चेक गर्यो भने यसमा एउटा मात्रै R छ, यसमा हेर्यो भने दुईटा R छ मिथाइल, यसमा हेर्यो भने तीनवटा R छ टर्सियरी अल्काइलमा. अब इलेक्ट्रोन रिलिजिङको टेन्डेन्सी हेर्यो भने H ले त सबैभन्दा कम इलेक्ट्रोन रिलिज गर्ने भयो. त्यो कारणले गर्दा के हुन्छ भने यो जुन अक्सिजन मा जुन यो लोन पेयर इलेक्ट्रोन छ पहिला नै, अब यो बोन्ड चाहिँ के हुन्छ त यसले इलेक्ट्रोन रिलिज गर्न नसकेपछि पहिला जति इलेक्ट्रोन डेन्सिटी हो अक्सिजनको अराउन्डमा त्यति नै हुन्छ. र यो बोन्ड अब योसँग कम्पेयर गरौँ हामी यसलाई. अब यहाँ के छ, आर ग्रुपले यतापट्टि इलेक्ट्रोन रिलिज गरिरहेछ. अब यसले पहिला भएको इलेक्ट्रोन डेन्सिटी भन्दा यो इथाइल ग्रुपले केही यसको इलेक्ट्रोन डेन्सिटीलाई बढाइदिन्छ. बढाएपछि यो बोन्ड के हुन्छ अझै स्ट्रङ्गर हुन्छ र यो एच प्लस इजिली रिलिज हुँदैन. तर वाटरमा चाहिँ अब कुनले सोडियमले कुनसँग बढी रियाक्सन फास्ट गर्छ भने चाहिँ यहाँ चाहिँ इन्डक्टिभ इफेक्ट नदेखाउने हाइड्रोजन छ, जसले गर्दाखेरि यो ओएच बोन्ड चाहिँ अलिकति विकर छ इन कम्पेरिजन टु के हो द प्राइमरी अल्कोहल. द्याट्स वाइ सोडियम भिगरसली रियाक्ट्स विथ वाटर, भिगरसली रियाक्सन गर्छ. अब योभन्दा पनि मोर एसिडिक के हुन्छ त भने कार्बोजाइलिक एसिडहरू हुन्छ, त्यसको बारेमा पनि हामी यहाँ छलफल गर्छौँ. र आर जुन छ यो इलेक्ट्रोन रिलिज गरेपछि अक्सिजनको इलेक्ट्रोन डेन्सिटी बढाइदियो, बढाएपछि यो हाइड्रोजन चाहिँ एकदमै स्ट्रङली अक्सिजनले पुल गरेर यो बोन्ड चाहिँ के भयो त स्ट्रङ्गर भयो. त्यस्तै गरी यसमा हेऱ्यो भने दुईवटा आर छ, भनेपछि इलेक्ट्रोन यताबाट रिलिज गरिरहेछ एउटा आरले यताबाट इलेक्ट्रोन रिलिज गरिरहेछ. फाइनली यो कार्बनमा आइरहेछ इलेक्ट्रोन चाहिँ, यसले गर्दा यो कार्बनको थ्रुबाट कता गइरहेछ त इलेक्ट्रोन भने फाइनली यो अक्सिजनमा पुगिरहेछ. अब यो दुईवटै आरले गर्दाखेरि इलेक्ट्रोन अक्सिजनतिर गइरहेछ, इलेक्ट्रोन पुस भइरहेछ. त्यो गर्दाखेरि अझै पनि यो अक्सिजनको भन्दा जुन इथानोल भन्ने हामीले मलिक्युल ल्याएको छौँ यसको अक्सिजनभन्दा यो आइसोप्रोपाइल अल्कोहल प्रोपेन टुओलको अक्सिजन मलिक्युल चाहिँ अझै के छ त इलेक्ट्रोन डेन्सिटी अझै हाई छ यसमा, भनेपछि यो ओएच बोन्ड अझै स्ट्रङ हुने भयो. र यसमा त हामीले हेऱ्यो भने तिनवटा आर ग्रुप छ, तिनवटा आर ग्रुपले यसरी इलेक्ट्रोन रिलिज गर्दाखेरि यो कार्बनको थ्रुबाट अब इलेक्ट्रोन चाहिँ अक्सिजनतिर गएर एकदमै इलेक्ट्रोन डेन्सिटी यो एराउन्डमा चाहिँ के हुन्छ त अक्सिजनको एराउन्डमा हाई हुन्छ र यो ओएच बोन्ड चाहिँ एकदमै स्ट्रङ हुन्छ टर्सियरीमा, त्यही भएर यो इजिली ब्रेक हुन गाह्रो हुन्छ. त्यही भएर अब यसमा मोर रियाक्टिभ कुन हो भने प्राइमरी सेकेन्डरी टर्सियरीमा विच वान इज मोर एसिडिक भन्यो भने हामीले के बुझ्नु पऱ्यो, प्राइमरी अल्कोहल आर मोर एसिडिक देन सेकेन्डरी देन द्याट अफ द टर्सियरी. बट इफ यु कम्पेयर विथ द्याट वाटर देन वाटर इज मोर एसिडिक देन द्याट अफ द अल्कोहल्स. किन भन्दाखेरि यसमा इलेक्ट्रोन रिलिजिङ ग्रुप छैन, यसको इलेक्ट्रोन डेन्सिटी बढेन, त्यो कारणले गर्दाखेरि के हुने भयो त ओएच बोन्ड ब्रेक हुन गाह्रो हुने भयो. र यसलाई अर्को तरिकाले पनि हामी एक्सप्लेन गर्न सक्छौँ, यो आयोनाइज भइसके पछाडि जुन बन्ने आयोन्सहरू छ जस्तो हामीले भनेको थियौँ आरओएच चाहिँ बोन्ड टुक्रिँदाखेरि के हुन्छ त आरओएच बोन्ड टुक्रिँदाखेरि के बन्छ भन्दाखेरि आरओ माइनस प्लस के हुन्छ त एच प्लस बन्छ यदि यो एसिडिक हो भने. तर यो रियाक्सन चाहिँ कस्तो छ भन्दाखेरि ब्याकवार्ड चाहिँ धेरै र फरवार्ड चाहिँ के छ थोरै छ. त्यो भनेको यो आयनको स्ट्याबिलिटी कस्तो छ भन्ने कुरामा डिपेन्ड गर्छ यो एच प्लस रिलिज हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ. अब यसमा हेऱ्यो भने के छ, यसमा त के भयो त यो ओएच माइनस त एकदमै स्ट्याबल आयन हो इन कम्पेरिजन टु के हो त यसले त के गर्छ भन्दाखेरि इलेक्ट्रोन रिलिजिङ गर्ने ग्रुप यदि यहाँ धेरै भयो भने ठुलो भयो भने अक्सिजनको जुन नेगेटिभ चार्ज छ अथवा भनौँ यसको इलेक्ट्रोन डेन्सिटी यो नेगेटिभ चार्जलाई के गर्छ त इन्टेन्सिफाई गरिदिन्छ. इन्टेन्सिफाई गरेपछि के भयो यो एच प्लस रिलिज हुनलाई एच प्लस भएर रिलिज हुनलाई गाह्रो हुने भयो र यो जुन इक्विलिब्रियम साइन हुन्छ यो चाहिँ कता हुन्छ फार लाइज टु द लेफ्ट साइड. अल्कोहल त्यही भएर इजिली आयोनाइज हुँदैन, हामीले यसरी पनि यसलाई एक्सप्लेन गर्न सक्छौँ. जति धेरै आर ग्रुपहरू भयो त्यति धेरै यो आयन चाहिँ के हुन्छ त डिस्टेबलाइज हुन्छ ड्यु टु द इन्टेन्सिफाइङ अफ द नेगेटिभ चार्ज अन द अक्सिजन एटम. हामीले यो कुरालाई यसरी पनि एक्सप्लेन गर्न सक्छौँ, इन्डक्टिभ इफेक्टलाई लिएर गरे पनि भयो अथवा यो जुन अल्कोक्साइड आयनको स्ट्याबिलिटी लिएर पनि हामी यो कुरालाई एक्सप्लेन गर्न सक्छौँ. अब सबैभन्दा बढी यसले इन्टेन्सिफाई गर्ने केमा भयो त नेगेटिभ चार्जलाई भन्दाखेरि टर्सियरी अल्कोहलमा भएको अक्सिजनको नेगेटिभ चार्ज चाहिँ के हुन्छ त एकदमै हाई हुन्छ, त्यसले छिटो प्रोटोनहरूलाई एक्सेप्ट गर्न सक्छ. त्यो भनेको ओएच बोन्ड चाहिँ छिटो के हुँदैन त ब्रेक हुँदैन, त्यो कारणले गर्दाखेरि यो लेस एसिडिक भयो र सोडियमसँग भिगरसली प्राइमरीले रियाक्सन गर्छ देन द्याट अफ द टर्सियरी. सो दिस इज द रिजन वाइ अल्कोहल्स आर मोर लेस एसिडिक देन द वाटर. अब कार्बोजाइलिक एसिडसँग कम्पेयर गर्यो भने के हुन्छ भन्ने कुरा छ. कार्बोजाइलिक एसिडमा त हामीले के देख्छौँ त सो वाट इज द स्ट्रक्चर अफ कार्बोजाइलिक एसिड आरओएच. यसमा त के छ भन्दाखेरि दुईवटा यो कार्बोनाइल अक्सिजन चाहिँ के छ कार्बोनाइल कार्बन चाहिँ पोजिटिभली चार्ज छ, यो अक्सिजनले चाहिँ विड्र गरिरहेको हुन्छ इलेक्ट्रोनलाई, त्यसले गर्दाखेरि यो अक्सिजनको इलेक्ट्रोनलाई पनि फेरि यो कार्बनले तान्ने भयो, भनेपछि यो त के हुने भयो त यो बोन्ड त इजिली ब्रेक हुने भयो
यसमा चाहिँ इक्विलिब्रियम फार लाइज टु द राइट भनेको यो जुन आयन छ यो बनेको आयन चाहिँ के हुन्छ त एकदमै स्टेबल हुन्छ व्हाई इट इज स्टेबल बिकज देयर इज अ पोसिबिलिटी अफ द रिजोनेन्स भनेको यहाँनिर यो जुन छ बोन्डहरू डिलोकलाइज भएर रिजोनेन्स भएर यसलाई स्टेबलाइज गर्छ यो आयनलाई र यसलाई डबल बोन आउने भयो यसरी यो फेरि यता आउने यता जाने यो पाई बोन्डको डिलोकलाइजेसनबाट यो जुन बनेको आयन छ यो चाहिँ बढी स्टेबल हुन्छ यसलाई भन्छौँ हामी कार्बोक्सिलेट एनआयन कार्बोक्सिलेट एनआयन विच इज मोर स्टेबल देन द अल्कोक्साइड एनआयन एल्कोक्साइड एनआयन अल्कोक्साइड एनआयन भन्दा चाहिँ कार्बोक्सिलेट एनआयन इज मोर स्टेबल द्याट्स वाइ द इक्विलिब्रियम लाइज टु द फार टु द राइट साइड द्याट इज द दिस कन्डिसन द रिलिज अफ एच प्लस इज फेभरेबल इन द केस अफ कार्बोक्सिलिक एसिड वेयर एज द रिलिज अफ एच प्लस इज अनफेभरेबल फर द अनफेभरेबल इन द अल्कोहल अझै पनि अनफेभरेबल के को लागि छ त यदि हामीले कम्पेयर गऱ्यौँ भने प्राइमरी सेकेन्डरी टर्सरीमा सबैभन्दा अनफेभरेबल के को लागि देखिन्छ त टर्सरीको लागि देखिन्छ त्यही भएर टर्सरी अल्कोहल आर लेस एसिडिक देन द्याट अफ द प्राइमरी अल्कोहल दिस इज हाउ वी क्यान एक्सप्लेन द एसिडिटी अफ अल्कोहल अन द बेसिस अफ द इन्डक्टिभ इफेक्ट पोजिटिभ इन्डक्टिभ इफेक्ट अफ अल्काइल ग्रुप एन्ड द स्टेबिलिटी अफ द एनआयन फर्म्ड आफ्टर द रिलिज अफ एच प्लस आयन इन द रियाक्सन नाउ द नेक्स्ट एक्जाम्पल इज द रियाक्सन अफ अल्कोहल विथ कार्बोक्सिलिक एसिड यसमा पनि ओएच बोन्डकै ब्रेकिङ हुन्छ अल्कोहलमा र यो रियाक्सनलाई चाहिँ हामी जनरली के भन्छौँ त स्टरिफिकेसन रियाक्सन भन्छौँ र एक्जाममा एकदम फ्रिक्वेन्टली सोध्ने क्वेसन हो यो पनि स्टरिफिकेसन रियाक्सन जुन हामी कार्बोक्सिलिक एसिडको च्याप्टरमा पनि यसलाई फेरि पढ्छौँ र यहाँ चाहिँ यो स्टरिफिकेसन रियाक्सन भनेको चाहिँ के हो भन्दाखेरि वेन कार्बोक्सिलिक एसिड अर अल्कोहल react with this is the alcohol r dash let's write down r here aba yaha chai esterification bhayera ke bancha ta yo ta reversible reaction huncha esterification garne bhaneko ta reversible reaction ho tei bhara yaha hamle catalyst chai ke rakhnu parcha ta h plus as a catalyst tyo bhaneko hami eslai chai ke bhanu conc h2so4 or sometime elai chai यसरी कङ्क एच टु एसओ भनेर हामीले लेखे पनि हुन्छ अथवा एच प्लस भनेर लेखे पनि हुन्छ र यो राख्ने चाहिँ कारण किनभने यहाँ डिहाइड्रेसन रियाक्सन हुन्छ यसबाट ओएच बोन ब्रेक हुन्छ अल्कोहलको दिस इज अल्कोहल दिस इज कार्बोक्सिलिक एसिड सो वेन कार्बोक्सिलिक एसिड रियाक्ट्स विथ अल्कोहल इन द प्रेजेन्स अफ सम एसिड एज अ क्याटलिस्ट देन वान वाटर मोलिक्युल इज रिलिज एन्ड देयर इज अ फर्मेसन अफ इस्टर अब यो वाटरले यो इस्टरलाई हाइड्रोलाइसिस गरेर फेरि ब्याकवर्ड पनि हुनसक्ने हुनाले यो कङ्क एच टु एसओ फोर चाहिँ राखेपछि के हुन्छ त यो वाटरलाई यसले एब्जर्भ गर्छ र रियाक्सन के हुन्छ फरवर्ड डिरेक्सनमा गइराख्छ दिस इज वाई वी पुट दिस कङ्क एच टु एसओ फोर हेयर टु डिहाइड्रेट अर एज अ डिहाइड्रेटिङ एजेन्ट अर टु सिफ्ट द इक्विलिब्रियम टु द राइट साइडतिर सिफ्ट गर्नलाई यसो गर्छौँ र अब हामी एक्जाम्पल लेखौँ यसलाई चाहिँ हामी स्टरिफिकेसन रियाक्सन भन्छौँ जसमा चाहिँ हाम्रो यहाँ के बनिरहेको छ त इस्टर भन्ने फङ्सनल ग्रुप बनिरहेको छ हाम्रो यसमा के थियो कार्बोक्सिलिक एसिडमा के थियो फङ्सनल ग्रुप सिओओएच यसमा के थियो अल्कोहलमा ओएच यो दुईवटाको बिचमा रियाक्सन भएर अब हाम्रो के बन्छ त सिओओ भन्ने टाइपको ग्रुप बन्छ जुन हामी यहाँ देख्न सक्छौँ यो चाहिँ दुईवटाको फङ्सनल ग्रुप कार्बोक्सिलिक एसिडको फङ्सनल ग्रुप यसको फङ्सनल ग्रुप रियाक्सन भएर इस्टर भन्ने फङ्सनल ग्रुप नयाँ फङ्सनल ग्रुप बन्यो हामी यसरी मेमोराइज गर्न सक्छौँ यसलाई र एक्जाम्पल एउटा लेखौँ हामी यहाँनिर सिएच थ्री सी डबल बोन OH plus HO यहाँ मैले लेखेँ C2H5 दिस इज इथानोल दिस इज इथानोइक एसिड अब इथानोइक एसिडको OH र यतापट्टिको OH बोन्ड ब्रेक भयो र यहाँबाट के भयो त एउटा मलिकुल वाटर चाहिँ रिलिज भयो इन द प्रेजेन्स अफ H plus एज अ क्याटलिस्ट अर वी क्यान से कङ्क एच टु एसओ फोर यसमा के बन्यो त सिएच थ्री सिओ त एसिडको पार्टबाट आइहाल्यो ओएच यहाँबाट गइसक्यो अब केसँग बन्डिङ भयो त यो सी डबल बोन हो डाइरेक्टली ओसँग बन्डिङ भयो ओ सी टू एच फाइभ प्लस वाटर मलिक्युल एन्ड अल्काइल जुन छ इथाइल पार्ट जुन छ अल्कोहलबाट आएको त्यसलाई चाहिँ हामी फर्स्टमा लेख्छौँ इस्टरको नेमिङ गर्दा इथाइल अब बाँकी पार्टलाई पछाडिपट्टि इथानोएट ओएट भन्ने जुन सेकेन्डरी सफिक्स आउँछ त्यो चाहिँ इस्टरको लागि भयो त्यसै गरी हामी अरू पनि थुप्रै एक्जाम्पलहरू यसमा बनाउन सक्छौँ लेट्स टेक एनदर एक्जाम्पल सिएच थ्री सिओ ओएच प्लस हामी यहाँ अब मिथानोल एउटा लिएर गरौँ
CH3. This is methanol. Methanol is the same mechanism of methanol. Ethanoic acid. What is released? What is released? OH and H. What is it? H plus as a catalyst, or we can say congested as a catalyst. CH3COO CH3 plus water. This is methyl ethanoate. What is it? Esterification reaction. अथवा इस्टर बन्ने रिएक्शन र इस्टरिफिकेसनमा रिएक्शनमा के हुन्छ भने जुन यो बनेको इस्टरहरु छ यो इस्टरको चाहिँ के आउँछ त फ्रुटी स्मेल हुन्छ फ्रुटी स्मेल आउँछ सुँग्दाखेरि फ्रुट फ्रुटको जस्तो स्मेल आउँछ किनभने फ्रुटहरुको जुन टिपिकल एउटा आफ्नो स्मेल छ त्यो फ्रुटहरुको टिपिकल आफ्नो एउटा स्मेल पनि के कारणले गर्दा हुन्छ त डिफरेंट डिफरेंट इस्टरहरुको प्रेजेन्टले गर्दा हुन्छ र आज यसलाई चाहिँ हामी यो स्टरिफिकेसन रिएक्शनलाई चाहिँ एज अ टेस्ट रिएक्शनको रूपमा पनि हामी यसलाई युज गर्न सक्छौं अल्कोहलको टेस्ट गर्नलाई एज अ टेस्ट रिएक्शन सो इट इज आल्सो नोन एज द स्टरिफिकेसन टेस्ट रिएक्शन एज वेल अर स्टरिफिकेसन रिएक्शन एज सो स्टरिफिकेसन टेस्ट भन्नु र स्टरिफिकेसन रिएक्शन भन्नु एउटै हो अब टेस्ट किन गर्नु पर्यो अल्कोहलको भने कसरी गर्न सकिन्छ भने अल्कोहललाई गिवन अल्कोहललाई एसिडसँग कार्बोजालिक एसिडसँग रिएक्शन गराउने इन द प्रेजेन्स अफ सम मिनरल एसिड लाइक एच प्लस प्रोभाइडेड बाई एच टुएसओ को त्यसपछि जुन फ्रुटी स्मेल आउँछ हाम्रो अर्ग्यानिक रिएक्शन भइसके पछाडि यदि फ्रुटी स्मेल अब्जर्भ भयो भने आफ्टर द रिएक्सन त्यो रिएक्सनबाट हामी के प्रुभ गर्न सक्छौँ भने त्यहाँनिर अल्कोहल छ भन्ने कुरा हामी डिटेक्ट गर्न सक्छौँ अथवा एसिड छ भन्ने कुरा डिटेक्ट गर्न सक्छौँ यो भाइस वर्षा टेस्ट हामी गर्न सक्छौँ एसिड छ भने अल्कोहल राखेर टेस्ट गर्ने अल्कोहल छ भने एसिड राखेर टेस्ट गर्ने र यसलाई हिट गर्ने वार्म गरेपछि जुन इथाइल इथानोएट आउँछ अथवा मिथाइल इथानोएट सम काइन्ड अफ इस्टर इज प्रोड्युस विच हेज अ फ्रुटी स्मेल द्याट हेल्प्स टु डिटेक्ट द प्रेजेन्स अफ आइदर एसिड अर गिवन अल्कोहल नाउ द नेक्स्ट एक्जाम्पल इज द रियाक्सन विथ एसिड हेलाइड अर एसिड एनहाइड्राइड अब फर्स्टमा हामी एसिड हेलाइडको बारेमा लेख्दैछौँ सिओसिएल यसमा छ इथानो कुनै एउटा अल्कोहल हामी लिन सक्छौँ एच आर ड्यास लेट्स से यसमा चाहिँ के हुन्छ भने यहाँबाट चाहिँ अघि वाटर रिलिज भए जस्तै यहाँ चाहिँ एचसिएल रिलिज हुन्छ रिएक्सनको प्याटर्न चाहिँ सेम हो अब यो एचसिएललाई एब्जर्भ गर्नलाई कुनै पाइरिडिन अथवा कुनै यस्तो बेसहरू राखेको हुनसक्छ कुनै एउटा बेस राख्ने ताकि यो चाहिँ के होस् त एब्जर्भ भएर जाओस् जुन एसिडिक कम्पाउन्ड छ र यहाँ के हुन्छ त फाइनल्ली सी डबल बोन ओ अब यहाँ के भयो भन्दाखेरि यो आर भन्ने पार्ट चाहिँ अल्कोहलबाट आएर गाँसियो आर ड्यास चाहिँ र बाँकी के भयो त एचसिएल भयो अब यो एचसिएल चाहिँ पाइरिडिनले चाहिँ के गर्छ त रिमुभ गर्छ अहिले हामी एचसिएलै भनेर लेखिरहेको यसलाई सो दिस इज द एसिड हेलाइड ओके दिस इज एसिड हेलाइड अब यसको फङ्सनल ग्रुप के हो भने सिओसिएल यसलाई किटोन जस्तो लाग्न सक्छ यसलाई क्लोरिन ग्रुप जस्तो लाग्न सक्छ छुट्टै तर हामीले चाहिँ यसलाई यदि सिओसिएलसँगै आएको छ भने यसलाई के भन्छौँ एसिड हेलाइड यो के भयो अल्कोहल यो इस्टर भयो यसमा पनि बन्ने चाहिँ इस्टरै हो यो पनि इस्टरिफिकेसन रिएक्सन जस्तै हो इस्टरिफिकेसन रिएक्सनै हो यो पनि हामीले त्यसमा एसिड हेलाइड पनि युज गर्न सकिने भयो ओके नाउ वाट इज द एक्जाम्पल त्यही अघिकै हामी लेख्न सक्छौँ CH3COCl प्लस लेट्स टेक वान एक्जाम्पल हेयर CH2CH3 इथानोल दिस इज इथानोल दिस इज इथानोएल क्लोराइड ओइल क्लोराइडहरू हो यो चाहिँ यसको नेमिङ गर्नलाई हामी क्लास इलेभेनमा सिक्न सक्छौँ सिकेका थियौँ र यसलाई हामीले टुवेल्भमा आएर एप्लाई मात्र गरिरहेको हौँ क्लास इलेभेनको यदि कन्फ्युजन भयो आइपिएक नेमिङ भने क्लास इलेभेनको बुकहरूमा रुल्सहरू पढेर आफू धेरै प्र्याक्टिस गर्नुपर्छ यसलाई र यसबाट पनि एचसिएल रिलिज हुन्छ र यहाँबाट के आउँछ त CH3COOCH2CH3 प्लस एचसिएल यतापट्टिको पार्ट पहिला हामी नेमिङ गर्छौँ भनेको थियो के भयो त यो इथाइल यतापट्टिको पार्ट इथानोएट यसमा पनि फ्रुटी स्मेल आउँछ इस्टरको कारणले गर्दाखेरि त्यस्तै गरी यो एउटा एक्जाम्पल भयो एसिड हेलाइडसँगको अब हामी एसिड एनहाइड्राइडको लेख्दैछौँ एसिड एनहाइड्राइडलाई हामी जनरल फर्मुलामा यसरी रिप्रेजेन्ट गर्न सक्छौँ RCOOCOOR अब यहाँ अल्कोहलले रिएक्सन गर्यो भने त्यसको पनि फेरि ओएच बोन्डै ब्रेक हुने हो अब यहाँ चाहिँ के देखिन्छ भने यो जुन छ यहाँबाट यो ब्रेक भयो यताबाट यो आयो ठिक छ हामीलाई के चाहियो इस्टर चाहिएको छ भनेपछि यो बोन यहाँ ब्रेक भयो भने के आउँछ त यहाँबाट ब्रेक गरौँ यसलाई ठिक छ यहाँबाट ब्रेक गऱ्यो भने के हुन्छ त एउटा मलिकुल चाहिँ के हुन्छ त
एसिड चाहिँ यहाँबाट रिलीज हुन्छ एउटा मलिकुल एसिड चाहिँ यहाँबाट रिलीज हुनु पर्यो यहाँ बाई प्रोडक्ट के आउँछ अब भन्दाखेरि इस्टरको चाहिँ सीओ बोन्ड ब्रेक हुने भयो यतापट्टि यहाँबाट हेर्न सक्छौँ हामी आरसिओओएच इज द बाई प्रोडक्ट यहाँबाट बाई प्रोडक्ट के आइरहेछ आरसिओओएच त्यसै गरी अर्को के आयो त भने आरसिओओआर भन्ने चाहिँ अर्को छ फेरि यहाँनिर आरसिओओआर यहाँ पनि इस्टरै बन्छ सँगसँगै के पनि बन्छ एसिड पनि बनिरहेको हुन्छ यसमा चाहिँ कार्बोजाइलिक एसिड पनि दुइटै भ्यालुएबल प्रोडक्ट भयो हाम्रो लागि यो इस्टर बन्यो यो चाहिँ के बन्यो त कार्बोजाइलिक एसिड बन्यो यो रिएक्सनबाट ओके यो चाहिँ के भयो हाम्रो अल्कोहल यो एसिड एनहाइड्राइट एसिड एनहाइड्राइट अब यस एउटा एक्जाम्पल लेखौँ एसिड एनहाइड्राइटको सिम्पल एक्जाम्पल दुवैतिर आर भएको ठाउँमा मिथाइल लिएर सिएच थ्री प्लस अब यसमा एच छँदैछ ओ छँदैछ आरको ठाउँमा मैले सी टू एच फाइभ भन्ने लिएँ इथाइल ग्रुप सी टू एच फाइभ अब यो रिएक्सन गऱ्यो भने के हुन्छ भने जस्तै यहाँबाट अघिको जस्तै यो ओएच बोर्ड यहाँबाट टुक्रिन्छ र यहाँबाट एउटा इस्टर बन्छ के भन्दाखेरि सिएच थ्री सिओ ओ सी टू एच फाइभ सिएच थ्री सी डबल बोन ओ ओ सी टू एच फाइभ अर्को प्रोडक्ट के भयो सिएच थ्री सिओओएच सिएच थ्री सिओओएच यसको नाम हो इथाइल इथानोएट इथानोएट र यसको नाम हो इथानोइक एसिड इथानोइक एसिड र यसरी हामी के गर्न सक्छौँ त भन्दाखेरि विभिन्न कम्पाउन्डहरू युज गरेर एसिड एलाइड एसिड एनहाइड्राइड अथवा कार्बोजाइलिक एसिड युज गरेर विभिन्न इस्टरहरू हामी सिन्थेसाइज गर्न सक्छौँ ल्याबमा र यसलाई एज अ टेस्ट रियाक्सनको रूपमा पनि हामी युज गर्न सक्छौँ वेदर देयर इज प्रेजेन्स अफ अल्कोहल अर नट भन्ने कुरा जुन चाहिँ हामी अल्कोहलको टेस्टमा हामी पछि एकचोटि फेरि डिस्कस गरौँला र अब हाम्रो नेक्स्ट रियाक्सन छ नेक्स्ट टपिक भनेको रियाक्सन विथ सम ग्रिगनार्ड रिएजेन्ट जुन हामीले अगाडि पनि प्रिकर्सन्स फर ग्रिगनार्ड रिएजेन्टमा वाटरसँगको रियाक्सन जुन हामीले पढिसकेका छौँ लगभग सिमिलर रियाक्सन चाहिँ यहाँ अल्कोहलसँग पनि ग्रिगनार्ड रिएजेन्टले देखाउँछ र अब हामी त्यसको बारेमा पढ्न गइरहेको छौँ अब हामी रियाक्सन विथ ग्रिगनार्ड रिएजेन्ट यो चाहिँ फाइनल एक्जाम्पल हो ओएच बोन्ड क्लिपेजको द रियाक्सन विथ ग्रिगनार्ड रिएजेन्ट ग्रिगनार्ड रिएजेन्टसँगको रियाक्सन हामी यहाँ अब यसलाई चाहिँ हामी सिम्पली आरएमजिएक्स भनेर लेख्थ्यौँ ग्रिगनार्ड रिएजेन्टलाई प्लस यसमा के छ त अब अल्कोहल भनेपछि आरओएच यसलाई ड्यास गरेर लेखौँ हामी यसलाई यो आरभन्दा फरक हो भन्ने देखाउनलाई तर कहिलेकाहीँ चाहिँ सेम पनि हुनसक्छ यता सिएच थ्री छ भने यहाँ पनि सिएच थ्री हुनसक्छ यता सी टू एच फाइभ छ भने यहाँ पनि सी टू एच फाइभ हुनसक्छ अथवा डिफ्रेन्ट डिफ्रेन्ट पनि हुनसक्ने भयो यसमा के भयो भन्दाखेरि यहाँ चाहिँ हाम्रो पोजिटिभ चार्ज यो नेगेटिभ चार्ज छ यो पोजिटिभ चार्ज यो हाम्रो यो म्याग्नेसियम फुल्ली पोजिटिभ चार्ज आयो भने यो नेगेटिभ चार्ज भयो यो बोन यहाँबाट ब्रेक भइरहेको छ यो बोन चाहिँ यहाँबाट ब्रेक भइरहेको छ यो के भयो डेल्टा प्लस यो डेल्टा माइनस अब यहाँ चाहिँ आर र के को बिचमा कनेक्सन हुन्छ त एचको बिचमा सो भनेपछि आर र एचको रियाक्सन हुने भयो एमजी र ओआरको रियाक्सन हुने भयो किनभने अब अक्सिजनमा नेगेटिभ छ म्याग्नेसियममा पोजिटिभ छ बोन्ड चाहिँ कहाँबाट ब्रेक हुन्छ त यसरी ब्रेक हुन्छ सो वाट इज द प्रोडक्ट हियर इज आरएच कुनै अल्केन भन्ने भयो यहाँबाट अल्कोहलसँग रियाक्सन गऱ्यो भने यहाँ पनि ओएच बोन्डै क्लिप भइरहेछ यो चाहिँ के भयो त अल्काइल म्याग्नेसियम हेलाइड इज अ ग्रिगनार्ड रिएजेन्ट अथवा हामी यसलाई सिम्पली ग्रिगनार्ड रिएजेन्ट ग्रिगनार्ड रिएजेन्ट वेन रियाक्ट्स विथ अल्कोहल प्रोड्युस अल्केन एन्ड द बाई प्रोडक्ट इज एमजिओआर ड्यास अनि एक्स यो चाहिँ म्याग्नेसियम एल्कोक्सी हेलाइड म्याग्नेसियम एल्कोक्सी हेलाइड ओके नाउ द एक्जाम्पल एउटा सिम्पल हामी एक्जाम्पल लेखौँ यहाँ सिएच थ्री एमजिआई प्लस एचओ अब यहाँ मैले लेखेँ सी टू एच फाइभ यो के भयो त इथेनोल हामी यहाँ डिफ्रेन्ट डिफ्रेन्ट लिइरहेको छौँ यो चाहिँ मिथाइल म्याग्नेसियम आयोडाइड मिथाइल म्याग्नेसियम आयोडाइड यहाँ पनि के भयो डेल्टा नेगेटिभ भयो यो पोजिटिभ नेगेटिभ माने भने हामीले बोन यहाँबाट ब्रेक हुने भयो यहाँ पनि डेल्टा प्लस र डेल्टा माइनस किनभने इलेक्ट्रोनेगेटिभिटी डिफ्रेन्स छ यहाँनिर त्यही भएर यहाँबाट बोन ब्रेक हुने भयो
यो CH3 र H मिलेर के बनाउँछ यहाँ जस्तै R र H मिलाए जस्तै यहाँ चाहिँ R भनेको ठाउँमा CH3 यो H को H छँदै छ भने CH3H CH3H भनेको डाइरेक्टली हामी मिथेन लेख्न सक्छौ CH4 के मिथेन इज फर्मड सम अल्केन इज प्रोड्यूस प्लस अब बाकी के भयो त MgOC2H5 Mg यहाँ OR ड्यास भनेको R ड्यास भनेको ठाउँमा के छ C2H5 सो OC2H5 अनि X भनेको ठाउँमा आयोडिन छ भने यसको नाम चाहिँ के भयो त मैग्नेशियम एल्कोक्सी भनेको ठाउँमा अब के आउने भयो इथोक्सी आउने भयो यहाँ यदि मिथाइल ग्रुप थियो भने मिथोक्सी आउँथ्यो मैग्नेशियम इथोक्सी आयोडाइड इज द बाई प्रोडक्ट सो दिस इज हाउ ग्रिग्नर्ड रिएजेन्ट रियाक्ट्स विथ द अल्कोहल अब अल्कोहलसँग रियाक्सन गर्छ सिमिलर प्याटर्नमा वाटरसँग पनि यसले रियाक्सन गर्छ जुन कुरा हामीले अघिल्लो च्याप्टरमा हेलो अल्केनको च्याप्टरमा प्रिपरेसन अफ ग्रिग्नर्ड रिएजेन्ट भन्नेमा हामीले प्रिकर्सन्समा हामीले त्यसलाई डिस्कस गरिसकेका छौँ वाटरसँग कसरी रियाक्सन गर्छ भनेर ग्रिग्नर्ड रिएजेन्टले र अब हामी नेक्स्ट क्याटेगोरीको रियाक्सन पढ्दैछौँ रियाक्सन इन्भल्भिङ द ब्रेकिङ अफ कार्बन अक्सिजन बोन्ड अफ द अल्कोहल नाउ द एक्जाम्पल अफ द रियाक्सन इन्भल्भिङ द ब्रेकिङ अफ COH बोन्ड अफ अल्कोहल फर्स्ट हामी एक्जाम्पलमा यहाँ लेख्छौँ रियाक्सन विथ हेलोजन एसिड्स यो हामीले हेलो अल्केनको प्रिपरेसनमा पनि पढेका थियौँ HCl, HBr र HI युज गरेर र यसमा हामीले रियाक्टिभिटीको कुरा पनि हामीले त्यहाँ गरेका थियौँ कुन बढी रियाक्टिभ हुन्छ हेलोजन एसिडमा भन्ने कुरा यसमा चाहिँ बोन्ड ब्रेकिङ बोन्ड इनर्जीलाई हेऱ्यो भने सबैभन्दा बोन्ड इनर्जी के को कम छ त एचआईको कम छ त्यही भएर यसमा रियाक्टिभिटीको अर्डर के हुन्छ त रियाक्टिभिटी अर्डर भनेको एचआई सबैभन्दा बढी एचसिएल भन्दा एचबिआरको बढी रियाक्टिभिटी एचबिआर भन्दा एचआईको बढी रियाक्टिभिटी एचसिएल चाहिँ अलिकति लेस रियाक्टिभ छ किनकि यसको बोन्ड इनर्जी चाहिँ के छ त हाई छ इन कम्पेरिजन टु एचबिआर एन्ड एचआई त्यसै गरी अब हामीले अल्कोहलमा पनि कुन बढी रियाक्टिभ भन्ने कुरा हेर्न सक्छौँ प्राइमरी बडी रियाक्टिभ कि सेकेन्डरी बडी रियाक्टिभ कि टर्सरी बडी रियाक्टिभ त त्यसको आधारमा हामी डिफ्रेन्ट डिफ्रेन्ट एक्जाम्पलहरू हामी यहाँ बनाउन सक्छौँ भनेको मतलब अब यसले यदि ROHले अल्कोहलले यदि HXसँग रियाक्सन गर्यो भने यहाँबाट के बनाउँछ त भन्दाखेरि यहाँबाट H2O रिलिज हुन्छ अब यहाँबाट चाहिँ बोन्ड कुन ब्रेक भइरहेको छ हामी हेर्न सक्छौँ यो ड्यास लाइनले RO बोन्ड ब्रेक भइरहेको छ त्यसको मिनिङ हो CO बोन्ड चाहिँ यहाँबाट ब्रेक भइरहेको छ OH चाहिँ केबाट गइरहेको छ त अल्कोहलबाट गइरहेको छ एच चाहिँ हेलोजन एसिडबाट आइरहेछ अब हामी यहाँनिर कुनै डिहाइड्रेटिङ एजेन्टहरू युज गर्नुपर्ने पनि हुनसक्छ कहिलेकाहीँ जस्तै कङ्केज टु एसओफो जिङ्क एनाइट्रस जिङ्क क्लोराइड जस्तो टाइपको यो अल्कोहल भयो यो हेलोजन एसिड कुनै एउटा र यसबाट के भन्छ त आरएक्स हेलो अल्केन भन्छ जुन हामीले चाहिँ हेलो अल्केनको प्रिपरेसनमा डिटेलली डिस्कसन गरिसकेका छौँ योभन्दा अघिल्लो च्याप्टरमा H2O र यसमा पनि पोलारिटी हुन्छ जस्तै हामीले पोलारिटी छुट्याएर पनि हामी डिस्कसन गर्न सक्छौँ जस्तै एच प्लस चाहिँ के भयो यो एच चाहिँ प्लस भयो यो नेगेटिभ भयो यो के भयो यो पोजिटिभ यो नेगेटिभ अब यो अक्सिजन चाहिँ नेगेटिभ भयो भनेपछि यहाँ के भयो पोजिटिभ र नेगेटिभको इन्टरेक्सन पोजिटिभ र नेगेटिभको इन्टरेक्सन नेगेटिभ र पोजिटिभको इन्टरेक्सन त्यसरी पनि हामी हेर्न सक्छौँ यो रियाक्सनलाई सो लेट्स राइट अन फ्यु एक्जाम्पल हेयर जस्तै आरको ठाउँमा हामीले CH3 CH2OH अब हामी यहाँनिर रियाक्सन विथ HCl अब एउटा कुनै राख्न सक्छौँ लेट्स से HCLबाटै हामी सुरु गरौँ यहाँ पनि आईमा राखौँ हामी एक्जाम्पलमा रियाक्सन विथ HCL र यसलाई चाहिँ हाम्रो जिङ्क क्लोराइड चाहिँ क्याटलिस्टको रूपमा हामी युज गर्छौँ एनहाइड्रस जिङ्क क्लोराइड HCL यसले चाहिँ रिमुभ गर्नलाई केलाई हेल्प गर्छ त यो वाटर रिमुभ गर्नलाई यहाँबाट हेल्प गर्छ र यहाँबाट के हुन्छ त CH3 CH2 अब यहाँबाट H र OH त जानि नै भइहाल्यो यहाँबाट रिमुभ भयो भनेपछि अब CH3 CH2 पार्ट चाहिँ CLसँग जोडियो प्लस वाटर मलिकुल इज रिलिज्ड यसको नाम हो इथानोल सो इथानोल क्यान बी कन्भर्टेड इन्टु द हेलो अल्केन बाई द रियाक्सन विथ HCl, HBr अर HI क्लोरोइथेन त्यसै गरी हामी अरू रियाक्सन पनि गराउन सक्छौँ जस्तै सेकेन्डमा हामी अहिले मैले इथानोलको मात्र एक्जाम्पल लिएर गरिरहेको छु CH3 CH2OH HBr अब HBr चाहिँ अलिकति यसलाई हामीले इन्सितु कन्डिसनमा बनाउँछौँ भनेको जति बेला चाहियो त्यति बेला नभएदेखि यो चाहिँ के हो त स्ट्रङली रिड्युसिङ एजेन्ट हो र यो चाहिँ अक्सिडाइजिङ एजेन्टको प्रेजेन्समा चाहिँ के हुन्छ त ब्रेकडाउन भइहाल्छ छिट्टै त्यही भएको कारणले गर्दा हामीलाई चाहिँ यदि बनाउनु पऱ्यो भने हामी NABR प्लस कङ्केज टु एसएफओको युज गरेर हामी यसको मिक्सचरबाट बनाउन सक्छौँ यसरी बनाएको जुन हुन्छ यो लगभग 47% जति HBr हुन्छ र यहाँबाट पनि के रिलिज हुन्छ त
H2O नै रिलीज हुन्छ सो द प्रोडक्ट इज CH3CH2Br+H2O यहाँ चाहिँ हामीले कङ्केज टुएसओ4 र NaBr को मिक्सचरलाई युज गरेर यो चाहिँ हामीले हेलो अल्केन च्याप्टरमा डिटेलली पढाइसकेका छौँ त्यही भएर यहाँनिर सर्टकट मात्र डिस्कसन CH3CH2OH+HI एचआई बनाउने बेला चाहिँ KI+H3PO4 युज गर्ने एचआई को बोन्ड चाहिँ अझै पनि विक हुने हुनाले ब्रेक हुन एकदम इजिली ब्रेक भएर I2 ग्यासमा कन्भर्ट भइहाल्छ त्यही भएर हामीले यहाँनिर अलिकति यो H2SO4 भन्दा नि अलिकति विक एसिडहरू युज गरेका छौँ यसरी बनाएको जुन इनसितु बनाएको जुन एचआई छ त्यसको कन्सन्ट्रेसन लगभग 57% जति हुन्छ CH3CH2I+ वाटर यसको नाम चाहिँ के भयो त ब्रोमो इथेन अर इथाइल ब्रोमाइड यसको नाम आयोडो इथेन अर इथाइल आयोडाइड भन्ने यसरी हामी यो बनाउन सक्छौँ त्यसै गरी हामी अरू एक्जाम्पल पनि यसमा हेर्न सकिन्छ अब यसको रियाक्टिभिटी हेऱ्यो भने प्राइमरी सेकेन्डरी टर्सियरी अल्कोहलमा सबैभन्दा बढी रियाक्टिभ चाहिँ के हुन्छ त यसमा टर्सियरी अल्कोहल हुन्छ त्यस पछाडि सेकेन्डरीको पालो आउँछ र अनि प्राइमरीको पालो आउँछ अब यस्तो किन हुन्छ भने चाहिँ प्राइभेट टर्सियरी अल्कोहलभन्दा जुन बन्ने कार्बोकेटायनहरू छ त्यो चाहिँ के हुन्छ त मोर स्टेबलाइज हुन्छ यसको मेकानिजम हेऱ्यो भनेदेखि त्यही भएर टर्सियरी अल्कोहलको रियाक्टिभिटी हेऱ्यो भने हाम्रो के छ टर्सियरी अल्कोहल आर मोर रियाक्टिभ देन सेकेन्डरी एन्ड प्राइमरी सो द अर्डर अफ रियाक्टिभिटी अफ फर अल्कोहल इज अर्डर अफ रियाक्टिभिटी फर डिफ्रेन्ट डिफ्रेन्ट अल्कोहल इज टर्सियरी अल्कोहल इज मोर रियाक्टिभ देन द्याट अफ सेकेन्डरी दिस इज नट द एसिडिक प्रोपर्टिज कम्पेरिजन जस्ट बट द रियाक्टिभिटी टुवार्ड द हेलोजन एसिड्स त्यस पछाडि बल्ल के को पालो आउँछ त प्राइमरी अल्कोहलको पालो आउँछ प्राइमरी अल्कोहल यसरी रियाक्टिभिटी चाहिँ घट्दै जाने कारण चाहिँ के हो भन्दाखेरि जुन यो एसिडले प्रोटोनेसन गर्छ प्रोटोनेसन बने पछाडि जुन वाटर रिलिज भएर जुन बन्ने कार्बोकेटायन हुन्छ टर्सियरी अल्कोहलबाट बनेको कार्बोकेटायन चाहिँ के हुन्छ त मोर स्टेबल इन कम्पेरिजन टु द सेकेन्डरी अल्कोहल एन्ड देन फाइनल्ली प्राइमरी अल्कोहल टर्सियरी अल्कोहलबाट बनेको जुन कार्बोकेटायनमा चाहिँ के हुन्छ त धेरैवटा मिथाइल ग्रुपहरू हुन्छ अथवा इथाइल ग्रुप हुन्छ अल्काइल ग्रुपहरूले चाहिँ के गर्छ त कार्बोकेटायनलाई स्टेबिलाइज गर्छ र यसको रियाक्टिभिटीलाई बढाइदिन्छ भनेको मतलब टर्सियरी अल्कोहलले चाहिँ क्विकली हाम्रो रियाक्सन गर्छ हेलोजन एसिडसँग नाउ द रियाक्सन अफ अल्कोहल विथ PCl5 PBr5 रियाक्सन विथ PCl5 PCl3 PBr3 PI3 SOCl2 यो मैले एउटै टपिकमा डिस्कसन गर्न गइरहेको छु र अब हामीले यो चाहिँ यो प्रोपर्टिजलाई पनि हामीले हेलो अल्केनको च्याप्टरमा प्रिपरेसन अफ हेलो अल्केन भन्ने टपिकमा हामीले अलरेडी डिस्कस गरेका छौँ त्यहाँ गएर हामी डिटेल मेकानिजम पनि हेर्न सक्छौँ त्यो च्याप्टरको लेक्चरमा आज हामी चाहिँ यहाँ सर्टकट डिस्कसन गर्दैछौँ र यसमा एज अ एक्जाम्पलको रूपमा मैले केलाई लिइरहेको छु भने सो लेट्स से आरओएच आरओएचमा यदि अल्कोहलमा यदि हामीले अब यसमा दुईवटा रियाक्सन चाहिँ अब CLCL भएको हुनाले मैले यहाँनिर लेखिरहेको छु सिएल आउनेलाई मैले एकचोटि लेख्छु यहाँनिर PCl5 यो PCl3 र यो SOCl2 र यसबाट चाहिँ बन्ने जम्मैबाट बन्ने चाहिँ के हो भन्दाखेरि यहाँबाट बोन्ड ब्रेक भयो यो पनि आरओ बोन्ड RCl यहाँ बन्ने यसमा पनि RCl यसमा पनि RCl तिनटैबाट RCl तर बाई प्रोडक्टहरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट आउँछ यसमा POCl3 र HCl जुन हामीले अलरेडी डिस्कसन गरिसकेका छौँ कसरी बन्छ भनेर हेलो अल्केनको च्याप्टरमा हामी त्यो लेक्चर हेर्न सक्छौँ रिभ्यू गरेर र यसमा के बन्छ त H3PO3 र यसमा बन्छ SO2 र HCl ग्यास यसरी हामीले यो चाहिँ अब क्लोरो अल्केन बनाउनु पऱ्यो भने चाहिँ अल्कोहलबाट कुन कुन रिएजन हामी युज गर्न सक्छौँ त PCl5 PCl3 अर SOCl2 भन्ने रिएजन युज गर्न सकियो त्यसै गरी अब अर्को हाम्रो रिएजन के छ यहाँनिर भन्दाखेरि यसको एक्जाम्पल लेखौँ अब CH3 त्यसपछि गएर CH2OH यो के भयो त इथानोल इथानोललाई यदि PCl5सँग रियाक्सन गरायो भने चाहिँ हामीले के मेन प्रोडक्ट चाहिँ के बुझ्नु पऱ्यो यहाँबाट CO बोन्ड चाहिँ ब्रेक भइरहेछ र यहाँबाट CL चाहिँ आएर एड भइरहेछ न्युक्लियोफिलिक सब्स्टिट्युसन जस्तै हो रियाक्सन CH2CL र यसबाट मैले PCl3 युज गरेँ भने नि के भयो त प्रोडक्ट चाहिँ सेमै भयो CH3CH2Cl SOCl2 युज गरेँ भने पनि थायोनाइल क्लोराइड यो पनि के भयो त CH3CH2Clै हुन्छ भनेको तिनटैबाट बन्ने प्रोडक्टको नाम चाहिँ के हो त भन्दाखेरि
क्लोरो इथेन भयो सबैमा प्लस बाई प्रोडक्ट यसमा के आउँछ याद गर्नु पर्यो POCl3 र HCl यसमा चाहिँ तीनटा मलिक्युल चाहिन्छ हामीलाई इथानोल र PCl3 सँग रिएक्शन गरे भने 3 मलिक्युल अफ क्लोरो अल्केन र फाइनल प्रोडक्ट चाहिँ H3PO3 फास्फोरस एसिड भन्ने आउँछ त्यसपछि यसमा चाहिँ के आउँछ त HCl र SO2 ग्यास चाहिँ यहाँबाट रिलीज हुन्छ दुईटै ग्यासियस प्रोडक्ट भएको हुनाले दिस वन इज सपोज टु बी द बेस्ट मेथड फर द प्रिपरेशन अफ क्लोरो अल्केन सो दिस इज हाउ वी प्रिपेयर द दिस इज हाउ द अल्कोहल रिएक्ट्स विथ PCl5 PCl3 एन्ड थायोनाइल क्लोराइड अर SOCl2 त्यसै गरी हाम्रो यहाँनिर रिएजेन्ट छ PBr3 र PI3 यो चाहिँ अलिकति डिफ्रेन्ट टाइपको हामीले तरिकाले बनाइरहेको थियौँ र यसलाई हामी समरीमा लेख्यौँ भने के हुन्छ त लेट्स से ROH यहाँबाट बोन्ड ब्रेक भयो यो के भयो PBr3 र यो चाहिँ के छ त PI3 यो के गरी बनाइन्छ भन्दाखेरि पी फोर प्लस बिआर टू रिएजन युज गरेर यो चाहिँ पी फोर प्लस आई टू रिएजन युज गरेर हिट गर्नु पऱ्यो यसलाई सो हिट इज रिक्वायर्ड फर अल द रिएक्सन फाइनल्ली यहाँ के हुन्छ आर बिआर प्लस एच थ्री पिओ थ्री नै हुन्छ यहाँ पनि तिनवटा मलिकुल यहाँनिर हुन्छ आरआई प्लस एच थ्री पिओ थ्री यो चाहिँ ब्रोमो अल्केन यो आयोडो अल्केन सो लेट्स राइट अन द एक्जाम्पल हेर सिएच थ्री यहाँ पनि हामी इथानोलकै एक्जाम्पल लिन सक्छौँ आरओएच यहाँबाट सिओ बोन्ड ब्रेक हुन्छ पिबिआर थ्री हिट गऱ्यो भने यहाँ के आयो त सिएच थ्री सिएच टू बिआर यदि हामीले पिआई थ्री युज गरेका छौँ भने चाहिँ हिट गर्दाखेरि के भन्छ त सिएच थ्री सिएच टू आई अब यसमा बाई प्रोडक्ट दुबईमा के हुने भयो एच थ्री पिओ थ्री सो दिस इज द ब्रोमो इथेन एन्ड दिस इज आयोडो इथेन एन्ड बाई प्रोडक्ट इज एच थ्री पिओ थ्री दिस इज इथेनोल र यसरी चाहिँ के हुन्छ त हाम्रो रिएक्सन विथ दिस पिसिएल फाइभ पिबिआर थ्री पिसिएल थ्री पिआई थ्री एन्ड एसओसिएल टूले चाहिँ कसरी रिएक्सन गर्छ भन्ने कुरा चाहिँ हामीले यसरी रिभ्यू गर्न सक्छौँ यो चाहिँ जुन हेलो अल्केन च्याप्टरमा हामीले अलरेडी हामीले यसको मेकानिजमसहित हामीले त्यहाँ डिस्कसन गरिसकेका छौँ अघिल्लो लेक्चरमा हामी त्यहाँ गएर यो लेक्चर हेऱ्यौँ भने हामीले अझै पनि कन्फ्युज भएको कुराहरू हामी यसलाई ओमिट गर्न सक्छौँ र यसरी एक्जाम्पलहरू बनाउँदा चाहिँ यहाँ हामीले इथेनोल मात्र लिइरहेछौँ यो आरको ठाउँमा हामीले के लिइरहेछौँ त सिएच थ्री सिएच टू लिइरहेछौँ यो आरलाई हामीले जति पनि भ्यारी गर्न सक्छौँ अब हामीले अर्को नेक्स्ट एक्जाम्पलमा हामी के प्र्याक्टिस गर्न सक्छौँ भन्दाखेरि यो आरलाई चाहिँ यस्तो खालको ग्रुप बनाइदिउँ कि यहाँ ओएच लिएर चाहिँ अब हामी प्र्याक्टिस गर्न सक्छौँ सबै एक्जाम्पलमा र त्यसको नोमेन्क्लेचर गर्न सिक्छौँ हाम्रो नेक्स्ट एक्जाम्पल चाहिँ यो घरमा बसेर आफूले प्र्याक्टिस गर्न सकिन्छ यो आरमा सिएच थ्री सिएच थ्री सिएच ओएच लिएर नाउ द रिएक्सन विथ एमोनिया यो एमोनियासँगको रिएक्सन पनि सेम नै हो जस्तो हामीले होफम्यान एमोनोलाइसिस रिएक्सन पढेका थियौँ हेलो अल्केन च्याप्टरमा लगभग उस्तै रिएक्सन हो यहाँ चाहिँ अब न्युक्लियोफाइलको काम के गर्छ त एमोनियाले गर्छ भनेपछि आरओएच प्लस अब एनएच थ्रीलाई मैले यसरी लेखेँ यहाँबाट के भयो त भन्दाखेरि यो रिलिज भयो यहाँबाट हामीले यहाँनिर चाहिँ अल्कोहल एक्सेस अब एमोनिया एक्सेसको रूपमा युज गरिरहेछौँ यदि हामीले अब अल्कोहल एक्सेस युज गर्यो भने चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट प्रडक्ट आउनसक्छ त्यसमा पनि हामीले यो चाहिँ हेलो अल्केनको च्याप्टरमा गएर फेरि यो रिएक्सनलाई हामी रिभ्यू गर्न सक्छौँ र एमाइन पनि हामी यहाँबाट जेनेरेट गर्न सक्छौँ दिस इज प्राइमरी एमाइन अल्केनामाइन अथवा हामीले सिम्पली यसलाई के भन्छौँ त एमाइन यो कस्तो एमाइन हो भने प्राइमरी एमाइन सो लेट्स राइट डाउन द एक्जाम्पल हेयर सिएच थ्री सिएच टू ओएच प्लस एचएनएच टू हामीले बुझ्नको लागि सजिलोको लागि यसरी लिइरहेछौँ यहाँबाट के भयो त एचओएच चाहिँ आउट भयो वाटरको रूपमा यो रिलिज भयो र हिट गरेपछि यहाँ के भयो त भन्दाखेरि प्रोडक्ट इज सिएच थ्री सिएच टू एनएच टू प्लस वाटर इफ एमोनिया इज युज इन एक्सेस भन्ने केस मात्रै मैले यहाँ डिस्कसन गरेँ इथेनामाइन अरू बाँकी रिएक्सनको प्याटर्न बुझ्न चाहिँ हामीले हेलो अल्केन जस्तै हामीले आरएक्सले जसरी रिएक्सन गरे हुन्छ आरओएचले पनि लगभग सिमिलर रिएक्सन गर्छ र नेक्स्ट स्टेपमा चाहिँ अब यसले न्युक्लियोफाइलको काम गर्छ
र अल्कोहल अर्को अल्कोहल मलेक्युलसँग रिएक्सन गर्छ यदि अल्कोहललाई एक्सेस युज गरेको छ भने र यसको नाम के भयो त इथेनोल सो व्हेन इथेनोल अर सम अल्कोहल रिएक्ट्स विथ एमोनिया देन प्राइमरी एमाइन इज प्रोड्युस सो अब यसलाई हामीले सिओएच बोन्ड ब्रेक हुने जुन एक्जाम्पलहरू छ त्यो हामीले सक्यौँ अब हाम्रो नेक्स्ट एक्जाम्पल भनेको चाहिँ यो अल्काइल पार्ट जुन हुन्छ यो अल्काइल पार्ट पनि इन्भल्भ हुने र ओएच दुइटै इन्भल्भ हुने रिएक्सनहरू जस्तै अक्सिडेसन रिएक्सनहरू हामी र त्यसमा अब डिहाइड्रेसन डिहाइड्रोजिनेसन रिएक्सन चाहिँ अब हामी पढ्न गइरहेछौँ अब द अक्सिडेसन दिस इज द एक्जाम्पलमा चाहिँ हाम्रो के छ त अक्सिडेसन अफ अल्कोहल अब यसमा चाहिँ हाम्रो युजिङ के हो भन्दाखेरि समटाइम वी क्यान युज KMnO4 इन द प्रेजेन्स अफ सम एसिड अर समटाइम K2Cr2O7H+ पोटासियम डाइक्रोमेट अथवा पोटासियम पर म्यानगनेट हामी युज गरेर अल्कोहलको अक्सिडेसन हामी गराउन सक्छौँ र अथवा हामी यसलाई भन्छ अब यो अक्सिडेसन भन्ने बित्तिकै हामीले के बुझ्नु पऱ्यो त रिमुभल अफ हाइड्रोजन एडिसन अफ अक्सिजन रिमुभल अफ हाइड्रोजन एडिसन अफ अक्सिजन हामी यसरी सिम्पली क्लासिकल डेफिनेसनै यहाँ काफी हुन्छ बुझ्नको लागि यो रिएक्सनमा र यसमा चाहिँ अक्सिडेसन अफ हामी अब प्राइमरी सेकेन्डरी टर्सियरी अल्कोहल डिस्कसन गर्ने हुनाले यहाँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि वेन प्राइमरी अल्कोहल इज अक्सिडाइज यसको प्रिन्सिपल के हो भन्दाखेरि अक्सिडाइज अक्सिडेसनलाई हामीले यसरी सिम्पली एच ओले रिप्रेजेन्ट गर्छौँ यहाँनिर यसले फर्स्टमा के भन्छ त अल्डिहाइड भन्छ ओके अल्डिहाइड अक्सिडाइज भएर अब के भन्छ त फाइनल्ली कार्बोजाइलिक एसिड भन्छ सो दिस इज द प्रिन्सिपल अक्सिडेसनको प्रिन्सिपल हो यो फर्स्ट स्टेपमा अल्कोहल अक्सिडाइज भएर के भन्छ अल्डिहाइड भन्छ र फाइनल्ली के भन्छ कार्बोजाइलिक एसिडमा कन्भर्ट हुन्छ अन्डर नर्मल कन्डिसन नर्मल अक्सिडेसनको कन्डिसनमा भनेको रुम टेम्परेचर कन्डिसनमा त्यसै गरी सेकेन्डरी अल्कोहल यदि अक्सिडाइज भयो भने इन द प्रेजेन्स अफ सम अक्सिडाइजिङ एजेन्ट लाइक दिस वन किटोन इज प्रोड्युस यो चाहिँ नर्मल कन्डिसनमा भयो यदि एबनर्मल कन्डिसन छ भने के हुन्छ भने किटोन पनि फर्दर अक्सिडाइज भएर कार्बोजाइलिक एसिड CO2 वाटर जस्तो मलिकुलमा कन्भर्ट हुन्छ र यो हामी धेरै यसलाई यो लेभल क्लास 12 हामी त्यति धेरै डिस्कसन गर्दैनौँ अक्सिडेसन अन्डर ड्रास्टिक कन्डिसन भन्यो भने चाहिँ यो चाहिँ कस्तो कन्डिसन हो सबै नर्मल कन्डिसनहरू चाहिँ ड्रास्टिक कन्डिसन भन्यो भने किटोन पनि केमा कन्भर्ट हुन्छ त कार्बोजाइलिक एसिडमै कन्भर्ट हुन्छ बट यहाँनिर विचार गर्नुपर्ने कुरा यहाँ जति कार्बन एटम छ यहाँ पनि त्यति नै कार्बन एटम हुन्छ कार्बोजाइलिक एसिडमा यदि यहाँ दुईवटा कार्बन एटम छ भने यहाँ दुईवटा नै कार्बन एटम हुनु पऱ्यो तर यसमा चाहिँ किटोनमा भन्दा यो कार्बोजाइलिक एसिडमा लेस नम्बर अफ कार्बन एटम हुन आउँछ लेस नम्बर अफ कार्बन एटम देन किटोन किटोनभन्दा कम कार्बन एटम हुन्छ जुन दिएको किटोनभन्दा कम हुन्छ किनभने यहाँबाट हाम्रो CO2 वाटर मलिकुलहरू रिलिज भएर आउँछ त्यो कारणले गर्दाखेरि के हुन्छ त लेस नम्बर हुने भयो CO2 चाहिँ त्यहाँबाट रिलिज भयो अब तर्सियरी अल्कोहल जनरली नर्मल कन्डिसनमा के हुन्छ अक्सिडाइज हुँदैन अन्डर नर्मल कन्डिसन नो अक्सिडेसन ओके बट अन्डर ड्रास्टिक कन्डिसन भनेको छ भने फेरि अक्सिडेसन अन्डर ड्रास्टिक कन्डिसन भन्यो भने यो पनि फर्स्टमा डिहाइड्रेसन भएर अल्किन भन्ने प्रोडक्ट बनाउँछ फर्स्ट प्रोडक्ट यो चाहिँ डिहाइड्रेसन प्रोडक्ट हो डिहाइड्रेसन प्रोडक्ट र अल्किन फेरि अक्सिडाइज भयो भने फर्दर के हुन्छ त ड्रास्टिक कन्डिसनमै किटोन बन्छ किटोन पनि फर्दर अक्सिडाइज भयो भने अन्डर ड्रास्टिक कन्डिसन के हुन्छ त त्यही भयो फेरि सेम नम्बर कार्बोजाइलिक एसिड यही बन्ने भयो भनेपछि फाइनल्ली हामी के बुझ्न सक्छौँ भन्दाखेरि फाइनल्ली बन्ने चाहिँ के रहेछ त यसमा पनि कार्बोजाइलिक एसिड अब यहाँ चाहिँ अल्किन बन्दा पनि यहाँबाट CO2 वाटरहरू लस यहाँ चाहिँ वाटर लस भएर आएको हुन्छ अल्किनबाट किटोन बन्दा पनि H2O र CO2हरू लस भएको हुनाले स्टार्टिङ जुन गरेको टर्सियरी अल्कोहल भन्दा कार्बोजाइलिक एसिड आयो भने 2 कार्बन लेस भएर आउँछ यहाँ चाहिँ 1 कार्बन लेस हुन्छ यहाँ चाहिँ सेम नम्बर हुन्छ यहाँ 1 कार्बन लेस यहाँ चाहिँ 2 कार्बन लेस भएर कार्बोजाइलिक एसिडहरू आउँछ यो यसमा पनि के भन्छ त CO2 यहाँबाट रिलिज हुनसक्छ वाटर रिलिज हुनसक्छ अब हामी यहाँ एक्जाम्पलहरू हेर्दैछौँ यो चाहिँ सबै कस्तो कन्डिसनमा ड्रास्टिक कन्डिसनमा यहाँनिर मैले लेखिसकेको छु अक्सिडेसन अन्डर वनली ड्रास्टिक कन्डिसन वाट इज ड्रास्टिक कन्डिसन हियर इज द एलिभेटेड टेम्परेचर वी युज द कङ्क H2SO4 यो चाहिँ हट कन्सन्ट्रेटेड सोल्युसनहरू हामी युज गर्ने KMnO4 को यहाँ चाहिँ कोल्ड डाइल्युट कन्डिसनमा भयो भने हामी यसलाई नर्मल भन्यो
रूम टेम्परेचर कन्डिसन भनौँ यसलाई, र अर्को हट कन्सन्ट्रेटेड सोल्युसन हामी युज गऱ्यो भने चाहिँ यसलाई भन्छौँ हामी ड्रास्टिक कन्डिसन। र ड्रास्टिक कन्डिसनमा के हुन्छ भन्ने पनि हामी एक्जाम्पलमा हेर्छौँ। फर्स्टमा हामी सुरु गर्छौँ प्राइमरी अल्कोहलबाट। अब हामी सुरु गर्छौँ एक्जाम्पलहरू अक्सिडेसनको। फर्स्टमा हामी सुरु गर्छौँ प्राइमरी अल्कोहलको अक्सिडेसन, इथानोलको हामी सुरु गरिरहेको छौँ यहाँबाट, सिएच टू ओएच। हामी सिम्पली यसलाई के भनेर लेखौँ भन्दाखेरि ओ भनेर लेखौँ अक्सिडेसनको। लेट्स से के टू सिआर टू ओ सेभेन, अर समटाइम यु क्यान युज के एम एनएफओ एज वेल। यसबाट एउटा हाइड्रोजन, यसबाट एउटा हाइड्रोजन, अनि यो अक्सिजन मिलेर के बनाउनुहुन्छ वाटर। अब बाँकी रह्यो कि भन्दाखेरि सिएच थ्री सिएचओ। अब यहाँबाट के भइरहेछ, हाइड्रोजनको रिमुभ भइरहेछ, त्यही भएर यो स्टेपलाई हामी के भन्यो हो अक्सिडेसन। यहाँ के बन्यो त सिएच थ्री सिएचओ अल्डिहाइड बन्यो, दुईवटा कार्बन एटमै छ। स्टार्टिङ कम्पाउन्ड जुन इथानोल थियो, यहाँ चाहिँ कतिवटा कार्बन छ, टू कार्बन एटम। यसमा पनि कति यो इथानोल हो अल्डिहाइड, यसमा पनि कतिवटा कार्बन छ त, टू कार्बन एटम्स। कार्बनको नम्बर चाहिँ डिक्रिज हुँदैन। र यसमा फाइनल्ली अब फेरि त्यही सेम अक्सिडाइजिङ एजेन्टको प्रेजेन्समा चाहिँ अब चाहिँ अक्सिजन एड हुन्छ भनेपछि, यसमा पहिल्यै एउटा अक्सिजन थियो, अब हामीले एउटा थप्दियो भने दुईवटा अक्सिजन भयो। सो वाट इज द प्रोडक्ट, सिएच थ्री, दुईवटा अक्सिजन थपेपछि सिओ अनि यो याद चाहिँ यहाँ छँदैछ कार्बोजाइलिक एसिड। यो चाहिँ के भयो त इथानोइक एसिड, र यसमा पनि कतिवटा कार्बन एटम छ, टू कार्बन एटम्सै छ, यसमा कार्बन नम्बरहरू डिक्रिज भएको छैन। यसै गरी हामीले प्रोप्यान वान ओललाई लियो भने के हुन्छ त, यहाँनिर के आउँछ प्रोप्यानल, यहाँनिर प्रोप्यानोइक एसिड आउँछ। यु क्यान ट्राई एट होम, यो राखेर ट्राई गर्न सक्छौँ हामी, सिएच टू सिएच टू ओएच राखेर अब हामी घरमा बसेर प्र्याक्टिस गर्न सक्छौँ वाट आर द प्रोडक्ट्स भनेर। यो नेक्स्ट एक्जाम्पल भयो, यो चाहिँ प्राइमरी नै भयो दुइटै। यो चाहिँ के भयो, हामीले लिएको चाहिँ प्रोप्यान वान ओललाई अक्सिडाइज गऱ्यो भने के हुन्छ भन्ने कुरा। यो इथानोल पनि के हो त प्राइमरी अल्कोहलै भयो। अब नेक्स्ट एक्जाम्पलमा हामी सेकेन्डरीको हेर्दैछौँ, लेट्स टेक द सेकेन्डरी अल्कोहल प्रोप्यान टू ओल। अब यसमा पनि के भयो त फर्स्ट स्टेपमा चाहिँ वाटरै रिमुभ हुन्छ इन द प्रेजेन्स अफ के टू सिआर टू ओ सेभेन एच प्लस। यहाँबाट जुन नेसेन्ट अक्सिजन आउँछ, यो दुईवटा हाइड्रोजन रिमुभ भएर के बन्छ त वाटर मलिक्युल, बाँकी दुईवटा हाइड्रोजन रिमुभ भएपछि यहाँनिर डबल बोन क्रिएट हुन्छ, किटोन बन्छ भनेको थियौँ हामीले। यो के भयो प्रोप्यानोन, प्रोप्यानोन, यो के भयो प्रोप्यान टुओल। यहाँसम्म कार्बनको नम्बर डिक्रिज भएको छैन, यहाँ पनि कतिवटा कार्बन छ, थ्री कार्बन एटम्स, र यहाँ पनि कतिवटा कार्बन छ, थ्री कार्बन एटम्स। र फाइनल अब अक्सिडेसनमा यदि ड्रास्टिक कन्डिसन छ भने हामी यहाँ युज गरिरहेका छौँ ड्रास्टिक कन्डिसन। ड्रास्टिक कन्डिसन छ भने चाहिँ अब यहाँबाटै बोन्ड चाहिँ अक्सिडेटिभ डिग्रेडेसन भन्छ यसलाई चाहिँ, यतापट्टिको पार्ट एसिड, यतापट्टिको पार्ट सिओ टू वाटर बनेर जाने भयो भनेपछि सिएच थ्री सिओओएच बन्ने भयो यतापट्टिको पार्ट, अथवा सी डबल बोन ओएच बन्ने भयो, प्लस यतापट्टिको पार्ट के हुन्छ त एच टू ओ प्लस सिओ टू। त्यही भएर हाम्रो यहाँनिर के भयो त कार्बोजाइलिक एसिड भन्दाखेरि चाहिँ एउटा कार्बन घटेर आयो, हामीले स्टार्टिङ गरेको किटोन भन्दा थ्री कार्बन एटम थियो, यहाँ चाहिँ कति कार्बन आयो त टू कार्बन एटम्स। यस्तो खालको रियाक्सन चाहिँ हामी यसलाई डिग्रेडेटिभ अक्सिडेसन भन्छ, अक्सिडेटिभ डिग्रेडेसन रियाक्सन पनि भन्छ। र यसलाई हामी केमा युज गर्न सक्छौँ त, यदि कार्बनको नम्बर घटाउनु पऱ्यो भने हामी यसलाई युज गर्न सकिन्छ, अथवा डिकार्बोग्लिलेसन रियाक्सन पनि हामी युज गर्न सक्छौँ। यो हाम्रो सेकेन्डरी अल्कोहलको एक्जाम्पल थियो, यो दुईवटा चाहिँ प्राइमरी अल्कोहलको एक्जाम्पल। अब हामी लेख्दैछौँ टर्सियरी अल्कोहलको एक्जाम्पल। टर्सियरी नर्मल कन्डिसनमा अक्सिडाइज हुँदैन, हामीले अघि भनिसक्यौँ के कारणले अक्सिडाइज हुँदैन भने चाहिँ हामीले के बुझ्नु पऱ्यो, यो कार्बनमा चाहिँ रिमुभ गर्ने हाइड्रोजनै छैन, जसरी हामीले यहाँनिर प्राइमरी कार्बनबाट रिमुभ गरिरहेको थियौँ, यहाँ चाहिँ सेकेन्डरी कार्बनबाट हाइड्रोजन रिमुभ गरिरहेको थियौँ। यहाँ चाहिँ टर्सियरी कार्बनमा हेऱ्यो भने के देखिन्छ, नो हाइड्रोजन टु बी रिमुभ फ्रम हेयर। यहाँबाट हाइड्रोजन रिमुभ गर्न नसकेपछि यसले नर्मल कन्डिसनमा नो रियाक्सन, नो रियाक्सन अन्डर नर्मल कन्डिसन भनेर हामी लेखेर आउन सक्छौँ। यदि ड्रास्टिक कन्डिसन छ भने चाहिँ फर्स्टमा के हुन्छ त यहाँबाट एउटा हाइड्रोजन र यहाँबाट एउटा ओएच, अथवा यहाँबाट एउटा हाइड्रोजन र यहाँबाट एउटा ओएच, अथवा एउटा यताबाट हाइड्रोजन र यताबाट ओएच गऱ्यो भने के हुन्छ त यहाँबाट यदि वाटर रिलिज भयो भने अन्डर ड्रास्टिक कन्डिसन हामी यहाँ भन्न सक्छौँ, अन्डर ड्रास्टिक कन्डिसन डिसी। अन्डर ड्रास्टिक कन्डिसनमा के हुने भयो, एउटा हाइड्रोजन यताबाट एउटा ओएच यताबाट, भनेपछि यहाँ के हुनसक्छ त यहाँनिर डबल बोन आउन सक्छ, अथवा यहाँ डबल बोन आउन सक्छ, यहाँ डबल बोन आउन सक्छ। भनेपछि यहाँ अहिले हामीले यसलाई डबल बोन आएको त यहाँनिर देखाएको थियौँ, भनेपछि सिएच थ्री
अनि यहाँ चाहिँ के भयो त डबल बोन CH2 मैले यसरी माथि लेखे यो भनेको डिहाइड्रेसन हो नट अक्सिडेसन यसलाई यो चाहिँ डिहाइड्रेसन फर्स्टमा डिहाइड्रेसन हुन्छ अब डिहाइड्रेसन भएपछि अल्किनहरू चाहिँ अक्सिडाइज हुन सक्छ KMNFO को प्रेजेन्समा अथवा K2Cr2O7H+ को प्रेजेन्समा ड्रास्टिक कन्डिसनै हो भने अब यहाँबाट ब्रेक हुने भयो फेरि बोन अक्सिडेटिभ डिग्रेडेसन यहाँ के हुने भयो CH3 C डबल बोन CH3 यो पार्टले किटोन बनायो यो पार्ट के भयो वाटर र CO2 भनेर यहाँबाट रिलिज भइसक्यो त्यही भएर मैले यहाँ नेगेटिभ माइनस लेखेर देखाइरहेको छु भनेको यो चाहिँ बाई प्रोडक्टको रूपमा गयो अब यसमा कार्बन नम्बर के भइसक्यो एउटा घटिसकेको छ यहाँबाट यहाँ कतिवटा कार्बन थियो 4 कार्बन एटम्स यो भनेको 2 मिथाइल प्रोपिन यहाँ पनि 4 कार्बन एटमै छ यहाँ आउँदा कति कार्बन एटम भइसक्यो 3 कार्बन एटम्स यो भनेको प्रोपेनोन भयो जुन हामीले अघि लेखेछौँ अब यसलाई फाइनल्ली अक्सिडेसन गऱ्यो भने त यही बन्छ फेरि यो भनेको फेरि ड्रास्टिक कन्डिसनमा त्यही K2Cr2O7H+ अन्डर ड्रास्टिक कन्डिसन भयो भने चाहिँ फाइनल्ली के आउँछ त इथानोइक एसिड एन्ड अगेन 1 कार्बन इज लस्ट इन द फर्म अफ CO2 ग्यास द डिहाइड्रेसन अफ अल्कोहल नेक्स्ट एक्जाम्पल इज डिहाइड्रेसन अफ अल्कोहल यो भनेको डिहाइड्रेसनको मिनिङ के हो त रिमुभल अफ वाटर मलेक्युल सो यो रिएक्सनको लागि के चाहियो त सो डिहाइड्रेटिङ एजेन्ट्स आर रिक्वायर डिहाइड्रेटिङ एजेन्ट्स आर रिक्वायर्ड फर दि रिएक्सन जस्तै डिहाइड्रेटिङ एजेन्टको एक्जाम्पलहरू के हो भन्दाखेरि हामी यहाँ चाहिँ आज युज गर्न गइरहेको छौँ एउटा कङ्केज टोसोफो युज गर्ने एउटा एल्युमिनिया युज गर्न नि सक्छौँ हामी यसलाई धेरै जस्तो हाम्रो एक्जाममा चाहिँ कङ्केज टोसोफो युज गरेको रिएक्सनहरू बढी सोधिरहेको देखिन्छ रिपिटेडली र अब हामी यहाँ डाइरेक्टली एउटा एक्जाम्पल लेख्दैछौँ अल्किन बन्छ अल्किन या इथर बन्न सक्छ यसबाट आउने डिहाइड्रेसनको प्रोडक्ट भनेको चाहिँ दुईवटा भयो समटाइम अल्किन टेम्परेचरमा डिपेन्ड हुन्छ यो प्रोडक्टहरू चाहिँ अर समटाइम के बन्छ त प्रोडक्टहरूमा इथर पनि बन्न सक्छ यो चाहिँ याद गर्नु पऱ्यो यो रिएक्सनमा डिहाइड्रेसन हुँदाखेरि अल्किन बन्ने कन्डिसन र इथर बन्ने कन्डिसन के हो भनेर हामी यहाँ इथानोलको एउटा एक्जाम्पल लिइरहेको छौँ CH2OH अब यसमा हामीले लेट्स राइट डाउन हियर कङ्केज टु SFO एज अ डिहाइड्रेटिङ एजेन्ट अथवा एल्युमिना नै युज गर्न सक्छौँ हामी Al2O3 यदि हामीले यो 350 डिग्रीमा हिट गरेका छौँ भने एल्युमिनियाबाट यहाँबाट OH र यताबाट H हट्छ यहाँबाट OH यताबाट H भनेपछि यहाँ के भयो त यताबाट H हटे CH2 बाँकी रह्यो यतापट्टि CH2 छँदै थियो यताबाट OH गयो OH मिलेपछि के भन्यो त H2Oबाट यहाँनिर डबल बोन क्रिएट हुन्छ भनेपछि हामी यदि इथानोल लियो भने हामी के बनाउन सक्छौँ इथिन बनाउन सक्दो रहेछौँ यो प्रोसेसबाट त्यसै गरी एल्युमिना नै युज गरे अल्कोहल अलिकति एक्सेस छ भने र टेम्परेचर अलिक थोरै छ भने यदि दुईवटा अल्कोहल मलिकुल यहाँबाट हामी लिन सक्छौँ CH2 CH3 2 मोल अफ इथानोल यहाँ चाहिँ इथर बनाउन हामी गइरहेको छौँ यहाँ 2 मोल अफ इथानोल अनि यहाँनिर टेम्परेचर चाहिँ Al2O3 त भनि नै भइहाल्यो Al2O3 एज अ क्याटलिस्ट एन्ड 250 डिग्री सेल्सियस टेम्परेचर भयो भने एउटाबाट OH र एउटाबाट H हट्छ सिम्पली बुझ्दाखेरि हामी यसरी बुझ्न सक्छौँ र यहाँबाट के बन्यो त भन्दाखेरि CH3 CH2 अगाडिको पार्ट छँदैछ यहाँ ओ आयो यतापट्टि यो OH त गइसक्यो एच र वाटर बनेर गइसकेको छ CH3 CH2 CH2 CH3 यहाँ बिचमा चाहिँ ओ छ भनेपछि हामी यहाँ के बनाउन सक्छौँ त इथर इथोक्सी इथेन यदि अल्कोहल एक्सेस युज गरेको छ टेम्परेचर अलिक घटी छ एल्युमिना नै युज गरेको छ भने चाहिँ हिटिङ गरिरहेको कन्डिसनमा पऱ्यो भने के हुन्छ त इथर बन्न आउँछ वाटर एउटा मलिकुल रिलिज हुन्छ यो चाहिँ टेम्परेचर डिपेन्डेन्ट रिएक्सन भयो यो हामीले टेम्परेचरहरू चाहिँ याद गर्नुपर्ने हुन्छ त्यसै गरी हामी अब CH2SO4 युज गरेर हामी बनाउँदैछौँ यदि CH2SO4 युज गरेको छ भने नि प्याटर्न सिमिलर हो र टेम्परेचर अलिकति डिफ्रेन्ट छ र रिएक्सनको मेकानिजम पनि अलिकति डिफ्रेन्ट छ CH2SO4 यो चाहिँ अब के भयो यहाँ पनि सेम यसले वाटर रिमुभ गर्न हेल्प गर्छ रिहाइड्रेटिङ यहाँबाट OH यताबाट यहाँ चट्यो भने सेम माथिकै जस्तो रिएक्सन प्लस वाटर इज रिलिज विच इज एब्जर्ब बाई H2SO4 एयर एन्ड विच इज एब्जर्ब बाई एल्युमिना एयर सो इथेन इज प्रोड्युस इन द रिएक्सन सिमिलरली हामीले यदि टेम्परेचर यसमा कति चाहियो भन्दा यदि अल्किन बनाउने भने 170 डिग्री चाहियो यदि इथर बनाउनु छ भने अब हामीलाई एक्सेस इथानोलको युज गर्नुपर्छ
एक्सेस इथानोल भनेपछि दुईटा मोल टू मोल भनेर हामी यहाँ बुझौँ एकछिनको लागि टू मोल इथानोल यहाँबाट चाहिँ के भयो एच यताबाट ओएच हट्यो अथवा जे गरेर नि हामी सक्छौँ यताबाट ओएच हटाउन पनि सकिन्छ र यसरी हट्यो भने के बुझिन्छ त्यहाँनिर भन्दाखेरि यो चाहिँ कति डिग्रीमा 170 डिग्रीमा रिलिज भयो भने यहाँनिर इथरै भन्छ फेरि ओ सिएच टू सिएच थ्री यो इथोक्सिथेन यो इथिन यसरी हामीले सरी 140 डिग्री हो लो टेम्परेचरमा हुन्छ यो चाहिँ 140 डिग्री सेल्सियसमा हिट गर्ने 170मा कन्डिसन के हो यसमा इथानोल एक्सेस यसमा इथानोलको कन्सन्ट्रेसन अलिक कम यसमा इथानोलको कन्सन्ट्रेसन कम यसमा इथानोलको कन्सन्ट्रेसन अलिकति बढी र टेम्परेचर अलिकति घटी भयो भने चाहिँ यसरी प्रोडक्टहरू भ्यारी हुनसक्छ भनेको कहिलेकाहीँ अल्किन आउनसक्छ कहिलेकाहीँ इथर एज अ प्रोडक्ट आउनसक्छ यो चाहिँ हामीले एकदमै नोटिस गर्नुपर्ने हुन्छ एक्जामको लागि कुन कन्डिसन दिएको छ र कुन टेम्परेचर दिएको छ भन्ने चाहिँ एकदमै ध्यान दिनु पऱ्यो कस्तो प्रोडक्ट लेख्ने भनेर र हामीले प्रोडक्ट लेख्ने तरिका चाहिँ सिम्प्लिफाइड यसरी गर्न सक्छौँ यसको मेकानिजम चाहिँ डिफ्रेन्ट हुन्छ जस्ट हामीले प्रोडक्ट चाहिँ कसरी याद गर्ने भन्ने कुरा चाहिँ यताबाट अल्किन बनाउनु छ भने एउटा हाइड्रोजन यताबाट हटाउने एउटा ओएच यताबाट हटाइदिने यसरी चाहिँ हामी रिएक्सन लेख्न सक्छौँ यो चाहिँ हाम्रो के भयो त डिहाइड्रेसन अफ अल्कोहल अब हाम्रो लास्ट एक्जाम्पल के छ भन्दाखेरि डिहाइड्रोजिनेसन रिएक्सन छ जुन चाहिँ अब हामी पढ्न गइरहेको छ नाउ द नेक्स्ट एक्जाम्पल इज डिहाइड्रोजिनेसन रिएक्सन डिहाइड्रोजिनेसन रिएक्सन यो डिहाइड्रोजिनेसनको डिईको मिनिङ हो रिमुभल र हाइड्रोजिनेसनको मिनिङ हो हाइड्रोजन रिमुभल अफ हाइड्रोजन इज नोन एज द डिहाइड्रोजिनेसन रिएक्सन एन्ड इट इज अल्सो द अक्सिडेसन रिएक्सन विच इन्भल्भ बोथ अल्काइल पार्ट एज वेल एज सिओ बोन पार्ट अब यसमा रिमुभल गर्दाखेरि अब फर्स्टमा हामीले प्राइमरी सेकेन्डरी टर्सरी कुरा गर्न सक्छौँ हामीले यहाँनिर लेट्स स्टार्ट विथ प्राइमरी अल्कोहल इथानोल भेरी सिम्पल एक्जाम्पल यदि डिहाइड्रोजिनेट गर्नुपऱ्यो भने एउटा हाइड्रोजन यहाँबाट हटाउने एउटा हाइड्रोजन यहाँबाट हटाउने यो स्याचुरेटेडको केही पनि नगर्ने किनकि यो अलिक बढी रियाक्टिभ पार्ट हो सी र हो यसमा डिहाइड्रोजिनेसन गराउनुको लागि हामीले कप्पर मेटल युज गर्ने र 300 डिग्री सेल्सियसमा यसलाई हिट गऱ्यो भने यहाँबाट के हुन्छ त भन्दाखेरि सिएच थ्री सिएचओ इज प्रड्युस अघिको रियाक्सनमा नि हामीले अल्डिहाइडै बनाएको थियो तर यो चाहिँ अल्डिहाइडबाट फर्दर अक्सिडाइज हुँदैन अब अल्डिहाइड मात्र बनाउनु पऱ्यो भने चाहिँ हामीले डिहाइड्रोजिनेसन गर्दाखेरि बेस्ट हुन्छ अल्कोहलबाट इथानोल त्यस पछाडि यो प्राइमरी अल्कोहलको हामीले कुरा गऱ्यौँ फर्स्ट इक्जाम्पल सेकेन्ड इक्जाम्पल हामी हेर्दैछौँ सेकेन्डरी सेकेन्डरीमा पनि यहाँ रिमुभेबल हाइड्रोजनहरू छ कप्पर र 300 डिग्री सेल्सियसमा हिट गरेको छ भने एउटा हाइड्रोजन यहाँबाट एउटा हाइड्रोजन यहाँबाट जहिले पनि हटाउँदाखेरि चाहिँ एउटा प्राइमरीबाट हटाउनु पऱ्यो र एउटा हाइड्रोजन सेकेन्डरीबाट हटाउनु पऱ्यो एउटा हाइड्रोजन ओएचबाट हटाउने त्यसै गरी यहाँ के भयो प्रोडक्ट भन्दाखेरि सी डबल बोन सिएच थ्री यो अल्डिहाइड यो के भयो त प्रोप्यानोन भनेपछि किटोन भयो सेकेन्डरी अल्कोहलबाट अक्सिडेसन हुँदाखेरि या डिहाइड्रोजिनेसन हुँदा के भन्छ जहिले पनि किटोन विथ द रिलिज अफ वान हाइड्रोजन मलिक्युल त्यसै गरी अब हामीले टर्सरीको कुरा गऱ्यो भने एउटा एक्जाम्पल लेखौँ हामी यहाँ दिस इज द प्रोपेन्टुल प्रोपेन्टुल सेकेन्डरी अल्कोहल टर्सरी अल्कोहलमा चाहिँ हाम्रो यहाँ हाइड्रोजन एक्चुअली नहुने हुनाले अघिको जस्तै रिमुभ हुने हाइड्रोजन छैन टर्सरीमा त्यो कारणले गर्दाखेरि डिहाइड्रोजिनेसन नभएर यदि यही क्याटलिस्ट राखेर युज गरेको छ भने यहाँबाट ओएच र यहाँबाट एच अट्छ त्यही अघिको जस्तो अल्किन प्रड्युस हुन्छ यहाँनिर चाहिँ जस्तो हामीले अघि डिहाइड्रेसनको कुरा गरेका थियौँ सिएच थ्री यहाँनिर डबल बोन जुन अक्सिडेसन गर्दा पनि हामीले माथि लेखेका थियौँ यो चाहिँ प्रड्युस हुने भयो अल्किन प्लस वाटर एन्ड दिस इज नट अ डिहाइड्रो नट डिहाइड्रोजिनेसन बट इट इज डिहाइड्रेसन नट इट इज नट अ डिहाइड्रोजिनेसन बट इट इज dehydration reactions actually water is removed from here but hydrogen is removed from the primary and secondary alcohol yesma aba isko naam ke bhayo 2 methyl propene yo chai 2 methyl propentol propentol bhanesi normal condition ma dehydrogenation hudaina yesko aba yadi heat garya cha bhane ta jabardasti remove bhayo bhane chai euta hydrogen eta bata euta oh eta bata gaera अल्किन भनिदिन्छ फाइनल्ली र यसरी यो रियाक्सन चाहिँ हामी डिहाइड्रोजिनेसन नभएर डिहाइड्रेसन रियाक्सन हो प्राइमरी र सेकेन्डरीबाट चाहिँ अल्डिहाइड र किटोन हामी यसरी बनाउन सक्छौँ सो दिस इज हाउ वी क्यान स्टडी द डिफ्रेन्ट प्रोपर्टिज केमिकल प्रोपर्टिज अफ
अल्कोहल मोनोहाइड्रिक अल्कोहल स्पेसल्ली अब डाइहाइड्रिकको हामी नेक्स्ट क्लासमा डिस्कस गर्छौँ र अब हामी योभन्दा पछाडि हामी के हेर्छौँ भने टेस्ट अफ मोनोहाइड्रिक अल्कोहल इन द ल्याबोरेटरी भन्ने कुरा डिस्कसन गर्छौँ र त्यस पछाडि डाइहाइड्रिक र ट्राइहाइड्रिक अल्कोहलको बारेमा प्रिपरेसन केही त्यसका इम्पोर्टेन्ट प्रोपर्टिजहरू र युजेजहरू पढे पछाडि हाम्रो एलिफेटिक अल्कोहल चाहिँ यसरी सकिन्छ र हामी त्यस पछाडि फिनोल च्याप्टरको स्टार्ट गर्छौँ।